तब के थियो भने राजा ज्ञानेन्द्र यदि सेरेमोनियल मोनार्क भएर बस्न चाहन्छन् भने हामीलाई स्वीकार्य हुन्छ, हामी त्यो कुरालाई स्वीकार्छौँ। एउटा त्यो अर्को प्रस्ताव, वैकल्पिक प्रस्ताव पनि पठाउनु भयो उहाँले। त्यसो नभएर सेरेमोनियल मोनार्क उनी हुन चाहँदैनन् भने गणतन्त्र नेपालको पहिलो राष्ट्रपति हामी उहाँलाई बनाउँछौँ र 2 टर्म हामी ग्यारेन्टी गर्छौँ, 2 टर्म ग्यारेन्टी गर्छु। यो कुरो उहाँको पुर्याइदिनुहोस् भनेर उहाँले पठाउनु भयो। मलाई खुसी लाग्यो। आज मैले त्यही खोजिराखेको थिएँ भने त्यो नर्वेजियन साथीले मलाई के भन्नुभयो भने द क्रेडिट गोज टु यु भने यस्तै नै भने माओवादीले अमेरिकी सरकारलाई अथवा हामीलाई आधिकारिक चिठी लेख्नु पर्यो उनीहरूको पार्टीको लेटर हेडमा, होइन, जिम्मेवार व्यक्तिले साइन गरेर हामीलाई चिठी लेख्नु पर्यो। त्यसपछि मात्र हामी उनीहरूसँग भेट्न सक्छौँ। चिठी लेख्छन् त माओवादीले, उनीहरूको विश्वासमा लेख्दैनन्। माओवादी अब अमेरिकाको त्यत्रो विरोध गरिराख्यो, अमेरिकी साम्राज्यवाद भनेर हैन सुरुङ खनिराख्या माओवादी, हैन, त्यस्तो भनेर चाहिँ उनीहरूले लेख्छन् जस्तो उनीहरूलाई त विश्वास थिएन। उसले त यही भनेको थियो माओवादीले चिठी लेख्छन् त, यसरी नै सोधेको थिएन। मैले भने लेख्छन् भने मैले राजाले केही परिवर्तन त्यसमा केही पनि नगरिकन त्यो पार्टीको लेटर हेडमा प्रिन्ट गर्नुभयो अनि उहाँ सचिव हुनुहुन्थ्यो, त्यो बेला पार्टीको सचिवको हैसियतमा हस्ताक्षर गर्नुभयो। अनि त्यो चिठी मेरो जेठो छोराले, होइन, त्यो चिठी महाराजजीबाट त्यो चिठी लिएर एम्बेसीमा पुर्याएको। विकिलिक्स भन्ने थाहा छ नि तपाईँलाई? थाहा छ। जुलियन आसाङ्गे विकिलिक्सले संसारभरि भएका अमेरिकी राजदूतावास र अमेरिकी सरकार वासिङटनको बिचमा भएका चाहिँ सञ्चारहरू उसले आउट गरिदियो, लाखौँ मिलियन्स उसले बाहिर ल्याइदियो, होइन, सब गोप्य सबै उसले बाहिर ल्याइदियो नि त। के चाहिँ करेस्पोन्डेन्ट हुन्थ्यो, उसले के हुन्थ्यो, होइन, कुरा हुन्थ्यो भने ल्याइदियो। त्यो उसले त्यो आउट गरेका सार्वजनिक गरेका चिठीहरूमा यो पनि पऱ्यो। चिठी लिएर म महाराजजीमा गएँ। फेरि तपाईँले पठाएको चिठी, यो राजदूतले पठाएको चिठी त सार्वजनिक भयो इन्टरनेटमा, यसले कुनै समस्या हुँदैन पार्टीलाई भने चाहिँ हुँदैन, डोन्ट वरी, हुँदैन। अनि उहाँले ठ्याक्कै एउटा कुरो भन्नुभएको थियो, एउटा बट इट इज गुड फर यु, अङ्ग्रेजीमा भन्नुभयो, इट इज गुड फर यु। र यो माओवादी र अमेरिकी सरकारको बिचको पहिलो अफिसियल कम्युनिकेसन हो। राजनीतिक विश्लेषक डाक्टर केबी रोकाया हुनुहुन्छ। डाक्टर स्वागत छ। धन्यवाद। राजनीतिक परिवेश सब विभिन्न ढङ्गले अगाडि बढिरहेछ। संसद विघटन भएको 1 वर्ष भयो, पुनर्स्थापना भएको पनि धेरै समय भइसक्यो। संसदले त्यो पनि राम्रोसँग फङ्सन गर्न पनि सकिरहेको छैन। फेरि एमसिसी भन्छन्, के कसरी हेर्नु भएको छ पछिल्लो राजनीतिक प्रोग्रेस जसरी अगाडि बढिरहेको छ नेपालको, तपाईँले कसरी हेर्नु भएको छ डाक्टर? अब म त खास गरी भन्नु भने नेपालको विगत केही समय यताको राजनीतिलाई मैले त्यति ध्यान दिइरहेको छैन। मेरो इन्ट्रेस्ट पनि छैन, चासो पनि छैन। किनभने मैले के भन्न गइरहेको छु भने त्यो पृष्ठभूमि तपाईँको प्रश्नमा आउनुभन्दा अगाडि 7 सालभन्दा अगाडिका जति पनि परिवर्तनहरू भयो नेपालमा, ती यो राष्ट्रको लागि, यो देशको लागि र यहाँका जनताको लागि, नेपाल र नेपालीको लागि भएका थिएनन्। ती बाह्य शक्तिहरूको डिजाइनमा, योजनामा, स्वार्थमा, उनीहरूको आडमा ती परिवर्तनहरू भएका थिए। त्यसकारण त्यसले न नेपालले केही पाए न नेपाली जनताहरूले केही पाए। अझ भन्ने हो भने हरेक राजनीतिक परिवर्तन पछाडि नेपाली जनताहरूको जीवन स्तर अझै कष्टमय भएको हामीले अनुभव गरेका छौँ। हरेक राजनीतिक परिवर्तन पछाडि 7 साल, त्यसपछि 46 साल, त्यहाँबाट 62-63 गर्दै, होइन, नेपाली जनताको चाहिँ तपाईँको झन् दुःख पाउने, होइन, दुःखमय जीवन भइरहेको छ। त्यस कारणले यी राजनीतिक परिवर्तनहरू हामीले गरे पनि होइन, होइन, र हाम्रो लागि भएको पनि होइनन् भन्ने एउटा मेरो बुझाइ छ। अर्को भनेको यसकारण नेपालमा जे जति राजनीति आजसम्म भइरहेको छ र अहिले पनि जे भइरहेछ त्यो यो नेपालको लागि भइरहेको छैन, नेपालीहरूको लागि भइरहेको छैन, त्यो बाह्य शक्तिहरूको खेलमा भइरहेको छ। नेपालको राजनीतिको साँचो बाहिर छ भनेर त डाक्टर बाबुराम भट्टराईले आफू प्रधानमन्त्री हुँदाखेरि भन्नुभयो, होइन, होइन, तपाईँहरूले सुन्नुभयो नि त, पढ्नुभयो त्यो बेला, होइन। त्यस कारणले गर्दाखेरि जे जति भइरहेको छ नेपालको राजनीतिमा अहिले, त्यसको यो देशसँग, हाम्रो राष्ट्रसँग, नेपालसँग सम्बन्ध छैन, नेपाली जनताहरूसँग त्यसको सम्बन्ध छैन, है। यो राजनीति त्यही नेताहरूको लागि, उनीहरूको परिवारहरूको लागि र विदेशी शक्तिहरूको लागि भइरहेको छ। जे जति भइरहेको छ, पार्टी फुट्ने, पार्टी जुट्ने, होइन, यी सबै जे जति कुराहरू खेलहरू भइरहेछ नि, यो सबै बाह्य शक्तिहरूले गरिरहेका छन् भन्ने मेरो बुझाइ। चिजहरू अहिले भइरहेछन् नेपालको राजनीतिमा, त्यो लामै समयदेखि त्यसकै दुष्चक्रकै पुनरावृत्ति मात्रै हो यो?
अब यो त त्यही नै हो। विदेशीकै मात्र चल्खेल हो, खालि यहाँका नेताहरू कठपुतली मात्रै हुन् या रिमोट अन्त्यैबाट चल्छ, यिनीहरू चाहिँ खालि खेलौनाहरू मात्रै हुन्। नेपालका नेताहरू नेपालमा अहिले कुनै पनि राजनीतिक दल यो राष्ट्रको लागि चिन्ता गर्ने, यो देशलाई माया गर्ने र यो राष्ट्रको लागि काम गर्ने, नेपाली जनताहरूको लागि चिन्ता गर्ने, नेपाली जनताहरूको लागि काम गर्ने कुनै राजनीतिक दल कुनै नेता छ भन्ने मलाई लाग्दैन। र मैले आज होइन, फेरि आजभन्दा 10 वर्ष अगाडि 2068 सालमा, आज त 78 भयो, 10 वर्ष ठ्याक्कै भएछ, 68 सालमा म त्यो बेला राष्ट्रिय मानव अधिकार आयोगको सदस्य थिएँ है। त्यो बेला मैले एउटा सानो पुस्तिका निकालेको थिएँ है, त्यसको शीर्षक थियो क्रमभङ्गता र रूपान्तरण भन्ने एउटा पुस्तिका सानो निकालेको थिएँ। त्यहाँ मैले के भनेको छु भने त्यही बेला नेपालमा भएका अहिलेका राजनीतिक दलहरू र नेताहरूबाट अब नेपाली जनताले आश गर्न छोड्नुपर्छ, यिनीहरूबाट केही हुनेवाला छैन। त्यस कारणले यिनीहरूबाट आश गर्न छोडौँ र अब विकल्पको खोजीतिर हामी जाउँ भनेर त्यही बेला मैले भनेको थिएँ कुरो होइन। त्यस पछाडि हामीले अनि मैले चाहिँ यो नेपालको राजनीतिलाई त्यति महत्त्व पनि दिएको छैन, नेताहरूको भाषणहरूलाई पनि त्यति महत्त्व दिन्न, म सुन्दिनँ कसले के भन्यो के गर्यो भन्ने चाहिँ, किनभने यो देशसँग त्यसको सम्बन्ध छैन। मलाई त यो देशको चासो छ नि त, मलाई यो राष्ट्रको चिन्ता छ होइन, नेपाली जनताको चिन्ता हो। अब यो राजनीति न राष्ट्रको लागि भएको छ न जनताको लागि भएको छ, त्यसमा मैले धेरै चासो लिने कुरा भएन। तर अब सामान्य चाहिँ अब के भइरहेछ, दैनन्दिनका घटनाक्रमहरू जसरी अगाडि बढिरहेछ त्यसमा तपाईँ पक्कै पनि अपडेट हुनुहुन्छ। अब अहिले प्रमुख राजनीतिक दलहरूले महाधिवेशन गरेर फेरि अगाडि बढिरहेछन्, माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन नजिक आइरहेछ। यसले समग्र राष्ट्रिय राजनीतिमा केही फरक पार्छ? नेतृत्वहरू जसरी आइरहेछन्, हुन त लगभग त्यही पुरानै नेतृत्व नवीकरण गर्ने जस्तो मात्र देखिएको छ, त्यसले केही फरक पार्छ कि पार्दैन? म तपाईँलाई ठोकेर भन्छु, ग्यारेन्टीका साथ म तपाईँलाई भन्छु, यसले कुनै पनि नेपालमा परिवर्तन फरक पार्दैन, कुनै पनि फरक पार्दैन। किनभने नेपालको राजनीति आजसम्मको राजनीति भनेको भ्रमको राजनीति, छल र कपटको राजनीति, स्वार्थको राजनीति, पारिवारिक राजनीति, व्यक्तिवादी राजनीति हो क्या यो। त्यस कारणले गर्दाखेरि अहिले नेता त सबै हामीले देखेका छौँ नि त, हरेक माओवादीभित्र ती नेता हुन्, अर्को बाहिरबाट विदेशबाट स्पेसबाट अर्को कुनै देशबाट ल्याउने त होइन नि उहाँहरूले, नेता तिनै हुन्, नेपाली काङ्ग्रेसभित्रको मान्छे तिनै हुन् होइन, हिजोदेखि थिए तिनीहरू होइन, अहिले छानिएका मान्छे पनि हिजो कुनै न कुनै पदमा बसेकै हुन्, उनीहरू फलानुले जित्यो, यो यस्तो मान्छे आयो, अब यसो हुन्छ भनेर केही मान्छेहरू जसरी उत्साहित भइरहेछन्, त्यो पनि केही पनि हुनेवाला छैन होइन। अहिले खालि मलाई चाहिँ तपाईँको यो अरू राजनीतिक दलभित्र भएको परिवर्तनले कुनै फरक पार्छ भन्ने मलाई लाग्दैन, कति पनि पार्दैन। त्यसले अलिकति झिनो आशा अहिले जनताहरूले गरिराखेको भनेको राप्रपामा जुन नयाँ नेतृत्व भयो नि होइन, किनभने अब त्यो अलिकति राष्ट्रको चिन्ता उहाँले देखाइराख्नु भएको छ, यो राष्ट्रको पहिचानको कुरा उहाँले गरिराख्नु भएको छ, जुन मुद्दा मैले उठाइराखेको छु विगतदेखि 6 वर्षदेखि होइन। यो नेपाल रहनको लागि, नेपालको अस्तित्व रहनको लागि, नेपालको पहिचान जोगिनको लागि यहाँ राष्ट्रमता, स्वाभाविक राष्ट्रमता पुनर्स्थापना हुनुपर्छ, नेपाल हिन्दू अधिराज्य हुनुपर्छ, नेपाली सेना पनि अलिकति अगाडि सर्नुपर्छ, अलिकति सक्रिय भूमिका खेल्नुपर्छ, किनभने यही 3टा शक्तिले यो देश बनेको हो र यो देश आजसम्म अडेको पनि हो भन्ने कुरो मैले उठाइरहेको छु नि त। त्यो मुद्दा बोकेर राजेन्द्र लिङ्गदेनजी आउनुभयो होइन, अब कमल थापाजीले पनि त्यो मुद्दा त बोक्नु भएको थियो, तर बिचमा आएर के भयो कसरी चाहिँ उहाँले त्यो मुद्दालाई अब छोड्नुभयो अथवा त्यसलाई चाहिँ सक्रियता अगाडि बढाउने के भयो त्यो अब म बुझ्दिनँ होइन। तर अब अहिले मान्छेहरूले उहाँलाई छानेर उहाँले म गर्छु भनेर जुन आउनु भएको छ, एउटा युवा पनि अलिकति हुनुहुन्छ होइन। अनि अर्को कुरा भनेको अर्को एउटा समुदायबाट आउनु भएको छ र उहाँले बोली पनि राख्नु भएको छ, जनताले आश गरेर त देख्छु। तर म चाहिँ फेरि धेरै आशावादी छैन, अलिकति आशावादी छु, थोरै अरूभन्दा अलिकति केही अलिकति आशावादी छु, तर म पुरै आशावादी छैन। त्यो त उहाँ अब आउँदा दिनहरूमा होइन कसरी जानुहुन्छ, अहिलेसम्म त उहाँ चाहिँ विजयमा रमाइराख्नु भएको छ नि त। अब त्यही विजयमा रमाइराख्नु भएको छ होइन, भाषण गरिराख्नु भएको छ। अनि त्यो खालि उही कमल थापालाई गाली गर्ने है कि कुरा कमल थापाजीले त्यसमा भइरहेछ नि त अहिले। अब त उहाँ अब कसरी अगाडि बढ्ने भनेर त खाका त स्पष्ट खाका लिएर आउनु पऱ्यो जनताहरूको अगाडि होइन। अब देशका विभिन्न क्षेत्रका मान्छेहरूसँग भेट्नु पऱ्यो, उहाँले कुराहरू गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो होइन। त्यो हिसाबले आउँदा दिनहरूमा उहाँ कसरी अगाडि जानुहुन्छ त्यसले देखाउला। त्यो अब मैले भेटेको छैन उहाँ निर्वाचित भइसकेपछि, किनभने उहाँबाट जनताले केही आशा गरेको अलिकति देखिन्छ। तर अरू राजनीतिक दलहरूभित्र भएका परिवर्तनले केही फरक पार्छ भन्ने मलाई लाग्दैन, किनभने यो उहाँहरूले गरेका छैन भने क्या यहाँ चाहिँ यो राजनीति यो दलहरूभित्र खेल त बाहिरका शक्तिहरूले खेलिरहेको छ नि त
र मलाई के भने राजेन्द्र लिङ्गदेनजीबाट मैले आशा गरेको कारण एउटा छ, त्यो चाहिँ के हो भने यहाँ त अब सबै बाह्य शक्तिहरूले खेलिराखेका हुन्छन्, हरेक पार्टीभित्र हरेक दलभित्र कसलाई नेता बनाउने, कसलाई अगाडि सार्ने, कसलाई चाहिँ अध्यक्ष बनाउने भन्ने सबै कुरो त विदेशीहरूको खेल हो। उनीहरूको स्वार्थ कसले पुरा गर्न सक्छ, त्यसलाई नै उनीहरूले ल्याउने हुन् अगाडि। अब यो राप्रपाको निर्वाचनको सन्दर्भमा मलाई अलिकति के लागिरहेको थियो, मेरो आफ्नो चाहिँ व्यक्तिगत सोच हो त्यो होइन। त्यसो कारण अब कमल थापाजीमा हार्छु भन्ने कुनै उहाँले सपनामा पनि चिताउनु भएको थिएन होला जस्तो मलाई लाग्छ है। र फेरि उहाँलाई सहयोग गर्ने शक्तिहरू होइन, आन्तरिक बाह्य शक्तिहरू कसले कसले उहाँलाई सहयोग गरेका थिए, तिनीहरूले पनि अब कमल थापाजी हार्नुहुन्छ भन्ने सायद सोचेका थिएनन् होला, कुरा भन्नु होइन है। त्यस कारणले गर्दाखेरि राजेन्द्र लिङ्गदेनलाई राप्रपाको अध्यक्ष बनाउने कुरामा विदेशीको खेल छैन कि भन्ने लागेको छ क्या मलाई त्यहाँ होइन। बाह्य शक्तिहरूले त समय पाए। थापाले आरोप लगाइरहेको छ नि निर्मल निवासको नाङ्गो हस्तक्षेप भएर उहाँलाई जितायो। उहाँले हिजो मात्रै पनि भन्नुभएको छ पैसाको पनि त्यहाँ खोलो बगाइएको छ, फोन गरेर पटक पटक टचर दिएको छ। यति धेरै कि नाङ्गो रूपमा निर्मल निवासले हस्तक्षेप गर्यो। 1 महिना अगाडि बोलाएर मलाई चाँदीको थालमा खाना खुवाए पूर्व राजाले, 1 महिना पछाडि निर्मम रूपमा यत्रो नाङ्गो हस्तक्षेप गर्यो। अब म कसरी राजा बोकेर हिँडौँ, अब त्यो एजेन्टै छोडिदिएर क्याम्पेनिङ गर्छु देशभरि भनिरहेको छ नि कमल थापा। राजा बोक्ने कुरा त उनको कुरा हो, मलाई कसैले राजा बोक भनेको छैन भनेको छ। मैले सबै कुरो त्यागेर होइन, म त माओवादीको नजिकको मान्छे हो नि हिजो त होइन। म आज त उहाँहरूसँगै बसिराखेको भए म विभिन्न पदमा कहाँ हुन्थ्यो होला नि त म त होइन। तर मैले त्यो मुद्दा बोकेँ नि त, यो राष्ट्र नेपाल राष्ट्र रहनुपर्छ है भन्ने मलाई लाग्यो। यो राष्ट्र रहनको लागि चाहिँ यो राष्ट्रमा त आवश्यक छ र नेपाल हिन्दू अधिराज्य धर्मसापेक्ष हिन्दू राज्य हुनुपर्छ भन्ने मलाई लाग्यो। त्यो मेरो अस्तित्वको लागि, मेरो भविष्यको लागि मैले भने हो नि त। त्यो त मलाई नेपाल चाहियो भनेर मैले भनेर मलाई कसैले करबल गरेको छैन। किन लागेको छु म चाहिँ होइन। यो यसपछि लाग्यो हुनाले मैले धेरै कुरा गुमाएको छु होला होइन, धेरै कुरा त्यागेको छु होला, धेरै भनाइहरू खाइराखेको छु मैले। मेरो क्रिस्चियन समुदायबाट पनि मलाई चाहिँ धेरै भनाइहरू आइरहेको छ, धेरै ठुलो विरोध आइरहेको छ। मैले विशेष गरी यो हिन्दू अधिराज्यको मुद्दा बोकेको हुनाले उहाँहरूले पनि बुझ्नु भएको छ मैले किन यो मुद्दा बोकिरहेको छु भनेर। त्यस कारणले गर्दाखेरि यति गरेर म बोकिरहेको छु, त्यो त मेरो कन्भिक्सन हो। त्यो त एउटा पाटोबाट त स्वाभाविक हो नि। तपाईँ आफू क्रिस्चियन समुदायको हुनुहुन्छ, हिन्दू राज्य नेपालमा हुनुपर्छ भन्नुहुन्छ। हिजो माओवादीलाई ल्याएर अन्तर्राष्ट्रिय एक्सेससम्म पुर्याउन पनि दूतको रूपमा तपाईँले काम गर्नुभयो। अहिले तिनीहरू नै बेठिक भनेर हिँड्नुभयो। हिजो राज संस्था हटाउन पनि केबी रोकाले केही न केही ठाउँमा भूमिका खेल्नुभयो। अहिले त्यही चाहिन्छ भन्नुहुन्छ र कतिपयले त तपाईँले आरोप पनि लगाए नाङ्गो रूपमा चाहिँ केबी रोकाए पनि कहिलेबाट परिचय दिनुभयो। अहिले पनि त्यस्तै केही मध्येको एउटा पात्र हो कि पनि उठाउनु भएको कुरो चाहिँ पुरानो भइसक्यो। त्यो सुरुमा चाहिँ त्यो हो, मान्छेहरूमा विभिन्न खालको त्यो स्वाभाविक पनि थियो फेरि होइन। कसरी हुनसक्छ होइन, जो माओवादीसँग काम गरेको, माओवादीलाई त्यत्रो सहयोग गरेको मान्छे होइन, अब अहिले राष्ट्रमा त भनिरहेको छ आफै चाहिँ क्रिस्चियन होइन, फेरि चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भने मान्छेमा त्यो शङ्का अथवा किन यस्तो भइरहेछ भन्ने कुरा उब्जनु एकदम स्वाभाविक। म त्यसलाई कुन अन्य त लाग्दैन। तर आज 6 वर्षसम्म म यहाँ आइपुग्दाखेरि आज चाहिँ त्यो कुरोहरू धेरै हटिसकेको छ, मान्छेहरूबाट चाहिँ हटिसकेको छ। त्यो अहिले समस्या छैन है। अब त्यस कारणले गर्दाखेरि म इमान्दार साथ त्यसमा लागिरहेको छु भन्ने कुरो साथीहरूले हिन्दूवादी साथीहरूले बुझिसकेको छ। कमलजीको राप्रपाकै कुरामा आउँदाखेरि चाहिँ अब त्यो हस्तक्षेप जुन दरबारको भनिराख्नु भएको छ, दरबारले हस्तक्षेप गरेको होला होइन, म गरेको थिएन भन्छ त म भन्दिनँ, गरे हुनसक्छ होइन। किनभने दरबारको इन्ट्रेस्टमा त गर्नु भयो नि त, राजाको आफ्नो इन्ट्रेस्टमा होइन। आफ्नो इन्ट्रेस्ट कसरी पुरा हुन्छ त्यो गर्नको लागि त उसले हस्तक्षेप गर्ने भयो होइन। अब गर्न नपाउने भन्ने त छैन त्यो फेरि होइन। त्यो त खेल चुनावमा त्यही त हो, निर्वाचनमा विभिन्न शक्तिहरूलाई परिचालन गराउन सक्ने विभिन्न संस्थाकै एजेन्डा बोकेर हिँडेको पार्टीमा राजाले हस्तक्षेप गरे भने पनि त्यो स्वाभाविक रूपमा मान्नुपर्छ। एकदम स्वाभाविक, त्यो त एकदम स्वाभाविक हो नि त। किनभने उहाँले त्यो मुद्दा छोड्नुभयो भने त दरबारलाई, राज संस्थालाई, राजालाई लाग्यो होला, राजावादीहरूलाई पनि त लागेको छैन। मैले जति पनि राजावादीहरू भेट्छु होइन, मसँग भएका राजवादीहरू त अब कमल थापाजीलाई सपोर्ट गर्दैनन् उनीहरूले होइन। हिजो उहाँसँगै भएका मान्छेहरू पनि त कति पाखा लागिसके, आँखा लागेको छ, उनीहरू सबै गर्दैन। अब त्यो त उहाँको कुरो भयो। त्यस कारणले दरबारले अथवा राजाले हस्तक्षेप गरे भने गरेका होलान्। त्यो गर्नु फेरि म चाहिँ अन्यथा पनि ठान्दिनँ। फेरि त्यसलाई चाहिँ मैले त खालि बाह्य शक्तिहरूले चाहिँ नेपालको राजनीतिलाई सञ्चालन गरिरहेछन्, चलाइरहेछन्। त्यो खेल चाहिँ तपाईँको लिङ्गदेनजीको केसमा त्यो हुन पाएन कि भन्ने मेरो झिनो आशा छ है। त्यो हो कि होइन मलाई थाहा छैन, आउँदा दिनहरूमा त्यो थाहा होला। र अब फेरि एउटा हस्तक्षेप बिना नै राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष बने होला भन्ने त्यो तपाईँलाई लागेको छ, एउटा मौलिक अध्यक्ष होला नेपालको भन्ने तपाईँलाई लागेको छ? त्यो त धेरै राम्रो नि। मैले के भनिरहेको छु भने अहिलेसम्म भएका राजनीतिक परिवर्तनहरू बाह्य शक्तिको योजनामा, डिजाइनमा, स्वार्थमा
उनीहरूको आडमा भए, त्यस कारणले यसले नेपालले केही पाएन, नेपाली जनताहरूले पनि केही पाउन सकेनन्। अब जुन राजनीतिक परिवर्तन हुन्छ नि त्यो नेपाली जनताहरूले आफै गर्नुपर्छ। अबको राजनीतिक परिवर्तन भनेको त्यो हामीले गर्ने होइन। अब त्यसमा दरबार पनि भयो त्यो होइन, दरबार लाग्ला, जनताहरू लाग्लान्, सेना लाग्नुपर्छ भनेको छु त मैले, अझै सेना अगाडि आउनुपर्छ भनेको छु। अबको राजनीतिक परिवर्तन तपाईँको हामीले गर्नुपर्छ। त्यो भयो भने मात्र भोलि त्यसले हाम्रो लागि काम गर्छ, हामीलाई फाइदा हुन्छ। होइन भने अहिले यी राजनीतिक दलहरू, अहिले भएका राजनीतिक दलहरू विगत कति वर्षदेखि यिनीहरू छन् सत्तामा, कति वर्षदेखि राजनीति गरिरहेका छन्, 7 सालदेखि भयो होइन यिनीहरू होइन। अहिलेसम्म के गर्यो त देशको लागि? अहिले जुन देश नेपाल छ हामीसँग, तपाईँ र म बसिरहेका छु जुन देशमा, यो कसले बनाइदियो? यहाँको भएको सम्पूर्ण संयन्त्रहरू कसले बनाइदिएको थियो? कुनै नयाँ चिज त बनाएको छैन नि त। भएका कुराहरूलाई भत्काउने, बिगार्ने, बेच्ने काम मात्र भएको छ, नयाँ चिज त केही पनि बनेको छैन होइन। त्यो राणाहरूले बनाइदिए हुन्, शाहहरूले बनाइदिए हुन्, राजाहरूले बनाइदिए हुन्, पञ्चायतले बनाइदिए हुन् त अहिलेसम्मको संरचना होइन। भनौँ न यहाँको प्रशासनिक संरचना, यहाँको चाहिँ सुरक्षा संरचना, यहाँको अदालत कुराहरू भनौँ, सम्पूर्ण राज्यको संयन्त्रहरू त बनिसकेका थिए होइन। अहिले नयाँ चिज त केही पनि बनेको छैन होइन। त्यस कारणले गर्दाखेरि यी दलहरूबाट केही हुँदैन। झिनो आशा लिङ्गदेनजीबाट जनताले गरेका छन्, तर उहाँ अगाडि कसरी जानुहुन्छ त्यसमा भर पर्ने कुरो। तर म चाहिँ त मेरो विचार के छ भने नेपाल अहिले एकदम अराजक अवस्थामा आइपुगेछ, चौतर्फी अराजक। एकजना नेपाली सेनाको अवकाश प्राप्त जज साहबले पनि कता अन्तर्वार्तामा भन्नुभएको थियो एउटा है, कि नेपालमा अहिले अराजक अवस्था सिर्जना भएको छ। अरू क्षेत्रमा अराजक हुँदाखेरि त केही आश हुन्थ्यो, त राजनीति पनि अराजक भयो। कुरो भन्नु होइन, अरू क्षेत्रमा भयो भने त राजनीतिले नियन्त्रण गर्ने कुराहरू हुन सक्छन्। राजनीति स्वयं अराजक भयो भने त देशमा त कुनै आशा हुँदैन, त्यसको लागि देश नो होप होइन। भने राजनीति पनि अराजक भएको छ, अहिले चौतर्फी अराजक अवस्थामा देश छ। अहिले चाहिँ तपाईँको यहाँ सरकार पनि छैन, सरकारले काम गरिरहेका छैन, अदालतले काम गरेका छैन, संसदले काम गरेका छैन, राज्यका कुनै निकायहरूले काम गरेका छैनन् होइन। अहिले जनताहरू खुला रूपमा सडकमा आइरहेका छन् र जनताहरूले नै अहिले सबै कुरा आफ्नो हातमा लिइराखेको अवस्था छ। अहिले जनताहरूले सबै कुरा आफ्नो हातमा लिएर, अब जनता यसरी जनताले आफ्नो काम गर्नको लागि प्रतिनिधि छानेको छ नि त, प्रतिनिधि छैन त्यो। संसद भनेको त जनताको प्रतिनिधिमूलक संस्था हो। त्यो जनताहरूले भोट दिएर पैसा खर्च गरेर, आफ्नो करको पैसा खर्च गरेर उनीहरूलाई पालेर आफ्नो काम गर्नलाई प्रतिनिधि बनाएर पठाए। त्यहाँ सम्पूर्ण छलफल, देशका सम्पूर्ण समस्याहरूको चाहिँ छलफल त त्यहाँ हुनुपर्ने हो नि त। अहिले व्यवस्थापिका उनीहरूले गर्नुपर्ने। अब त जनता आफै सडकमा हरेक कुराको लागि माइती गर्नु, हरेक कुराको लागि बानेश्वरमा, हरेक कुराको लागि चाहिँ तपाईँको जनता आफै सडकमा आउनुपर्ने अवस्था भइसकेपछि म चाहिँ 3टा खतरा देखिरहेको छु। अब कुरा भन्नु न, जस्तै यही अवस्था चाहिँ रह्यो भने देशमा 3टा खतरा मैले देखिरहेको छु। एउटा भनेको यो जनताहरू, नागरिकहरू जति सडकमा आइरहेका छन्, अनियन्त्रित हिसाबमा जुन आइरहेका छन्, त्यहाँ नेतृत्व छैन। हेर्नुहोस् है, एउटा कडा, एउटा गतिलो नेतृत्व पनि देख्दैन म। ती जति पनि सडकमा चाहिँ आन्दोलनहरू भइरहेछन्, नेतृत्व छैन, विचार छैन त्यहाँ है, र लक्ष्य पनि के गर्ने त, के को लागि के गर्न भन्ने पनि त्यहाँ स्पष्ट चाहिँ देखिँदैन। त्यहाँनिर खालि जनता सडकमा आइरहेका छन् मात्र आइरहेका छन्। अब यो कुरा यदि चाहिँ राज्यको नियन्त्रणभन्दा बाहिर गइराखेको देखिन्छ, अहिले राज्यको नियन्त्रणबाट बाहिर गइराखेको देखिन्छ भने भोलि गृह युद्धमा देश फस्न सक्छ। भोलि त एउटा समुदायले अर्को समुदायलाई होइन, यो आफ्नो हाम्रो रिस फेर्ने होइन, चाहिँ तपाईँको चाहिँ बदला लिने कुराहरू गरेर नागरिकहरू आपसमा लड्न थाल्छन् भोलि, र देश गृह युद्धमा जान सक्छ। अफ्रिकामा कति राष्ट्रहरूमा त्यस्तो भइरहेछ होइन। ल्याटिन अमेरिकाको कति राष्ट्रहरूमा त सरकारले कामै गरेको छैन, त्यहाँ त अपराधीहरूले चलाउँछन् देश। कुरो भन्नु न, कति त ड्रग माफियाहरूले चलाउने देशहरू पनि छन्। त्यहाँ सरकार भनेको त खालि देखाउने, अन्तर्राष्ट्रिय क्षेत्रलाई देखाउने मात्र हो त्यो, तर त्यहाँ अरू अपराधीहरूले देश चलाइरहेको। एउटा खतरा गृह युद्ध हुनसक्छ। एउटा खतरा भनेको यो लिडरसिप छैन, आन्दोलन भड्किन सक्छ। हो, लिडरसिप बिनाको, विचार बिनाको, सिद्धान्त बिनाको, गन्तव्य बिनाको। अर्को सम्भावना, अर्को खतरा के देख्नुहुन्छ? अब अर्को खतरा भनेको चाहिँ तपाईँको अब यही यो अराजक अवस्थालाई आधार बनाएर भोलि नेपाल असफल राष्ट्र हुने, असफल राष्ट्र घोषित हुने सम्भावनाहरू पनि म देखिरहेको छु। किनभने यस्तै भयो भने त एउटा युएनको एउटा त मेम्बर राष्ट्र, सदस्य राष्ट्र त हो नेपाल। भनेपछि युएनले पनि त आफ्नो एउटा सदस्य राष्ट्रमा यो गोलमाल भएपछि त उसले पनि हेर्नु त पऱ्यो नि त फेरि। त्यस कारणले यो राष्ट्र असफल राष्ट्र घोषित भएर युएनको प्रशासन मुनि नेपाल आउने भनेको, अहिले जसरी नेपालका सेनाहरू चाहिँ संसारको विभिन्न देशमा गएका छन् त शान्ति सेनामा, त्यसरी नै युएनको सेना भने युएन मार्फत अमेरिकाका आउलान्, बेलायतका आउलान्, युरोपियन युनियनका आउलान्, चिनका, भारतका सबै संसारका सेनाहरू आउने भयो नि त यहाँ
कुरो अनि युएनको प्रशासन पनि नेपाल आउँछ, किनभने यहाँका राजनीतिक दलहरूले यहाँ काम गरेनन् होइन, र यहाँको राज्यका संयन्त्रहरूले काम गर्न सकेनन् भनेको त देश असफल भयो नि त होइन। असफल राष्ट्र घोषणा हुने एउटा सम्भावना पनि म देखिरहेको छु। तेस्रो खतरा अझ सबभन्दा अझ यो दुईवटा भन्दा पनि अझै खतरनाक खतरा भनेको चाहिँ तपाईँको बाह्य अन्तर्राष्ट्रिय शक्तिहरूको द्वन्द्व हुने हो कि नेपालमा अहिले त्यतातिर देश गइरहेको छ भन्ने मलाई लाग्छ है। जस्तो अब चाइना र अमेरिकाको त द्वन्द्व छँदैछ, चाइना र भारतको पनि छँदैछ, युरोपियन युनियन, त्यहाँ विशेष गरी 4वटा शक्ति होइन, भारत, चीन, अमेरिका, युरोपियन युनियन र केही हदसम्म रसा, यी 5वटा शक्ति त हुन् अहिले संसारमा भूमिका खेलिराखेका। संसारमा अरू त त्यस्तो कुनै शक्ति छैन होइन, यही 5वटा शक्तिले नै संसार चलाइरहेछन् भनौँ न। अब संसारको सबै निर्णय यही 5वटा शक्तिले गर्ने हो। त्यस कारणले यसमा पनि प्रमुख छ त्यो अब रसा त्यति अहिले चाहिँ एक्टिभ देखिँदैन नेपालको सन्दर्भमा। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको एउटा अखडा बन्न सक्छ नेपाल, अन्तर्राष्ट्रिय शक्तिहरूको बिचमा द्वन्द्व हुन सक्ने भयो नि, भोलि चाहिँ यहाँ लडाइँ हुन सक्ने भयो क्या, चाइना र अमेरिकाको बिचमा लडाइँ हुन सक्ने भयो, भारत र चाइनाको बिचमा लडाइँ हुन सक्ने भयो। त्यो भएपछि देश अफगानिस्तान बन्छ होइन। त्यो त सबैले डर त्यो चिन्ता व्यक्त गरिराखेको छ। अब यहाँनिर तपाईँले भोलि यो देखेका 3टा खतरामध्येको सबैभन्दा धेरै खतरा त नेपाल भोलि अफगानिस्तान बन्न सक्ला, अन्तर्राष्ट्रिय शक्ति चिनिया र केन्द्र त्यो त कहिले सकिँदैन फेरि त्यो केन्द्र नेपाल बन्न सक्ला। नेपाल सकिन्छ, तपाईँ र म भोलि भागेर जानुपर्छ। जस्तो अफगानिस्तानीहरू आज भागिरहेछ नि त, जीवन बचाउनको लागि बच्चा बोकेर झिटिमिटी बोकेर आज देश छोडेर विभिन्न ठाउँमा शरणार्थी भएर गइरहेछ नि त। त्यो स्थिति यहाँ आउन सक्छ भोलि। हो अब मान्छेले कतिपयले कसरी हेर्छन् भने अब म एमसिसीतिर छिर्दैछु क्या, यो एमसिसीलाई बाहना बनाएर भोलि चाहिँ एमसिसीकै कारणले पनि नेपाल अफगानिस्तान बन्न सक्छ भनेर मान्छेले भनिरहेछन् नि। तपाईँले कसरी हेर्नु भएको छ यो एमसिसी भन्ने विषय? निकै पेचिलो बनाएको छ, न पास गर्छन्, न फेल गर्छन्, न रुन छोड्छन्, न हाँस्न छोड्छन्, सडकमा मान्छे कराइरहेछन्। यस्तो एउटा उसमा बनाइदिए के हो खास यो एमसिसी? एमसिसीलाई मैले चाहिँ अब त्यति धेरै बुझेको छैन म आफै चाहिँ होइन। बाहिर भइरहेका छन् एमसिसीको बारेमा विरोधहरू आन्दोलनहरू सब भइरहेको पनि देख्छु, तर मैले आफै चाहिँ त्यति धेरै गहिराइमा एमसिसी बुझेको छैन है। किनभने यो देश बाह्य शक्तिको तपाईँको चाहिँ पन्जामा गइसकेको छ क्या। यहाँ एमसिसी भन्ने केही पनि होइन भन्छु म त। अहिले यो देशै अहिले बाहिरका बाह्य शक्तिहरू चलाइरहेका छन्। हामी स्वतन्त्र छैनौँ अहिले, हामी स्वतन्त्र छौँ, यहाँका दलहरू स्वतन्त्र छन्, यहाँको सरकार स्वतन्त्र छ, यो देशको लागि र जनताको लागि निर्णय गर्न स्वतन्त्र छ। त्यसो हो भने हाम्रो 2/3 झन्डै 2/3 कम्युनिस्ट सरकार बनाएको थिएन यहाँ। 2/3 सरकारले के गर्न सक्दैन त्यो भन्नुहोस् त? यो देशको लागि कायापलट गर्न सक्दैन त्यो? जे पनि गर्न सक्थ्यो, संविधान परिवर्तन गर्न सक्थ्यो, कानुन परिवर्तन गर्न सक्थ्यो, नयाँ कानुन बनाउन सक्थ्यो, देशलाई तपाईँको चाहिँ कायापलट गर्न सक्थ्यो 2 वर्ष 3 वर्ष 4 वर्षमा त होइन। गर्न सक्यो? केही पनि गर्न सकेन। त्यही कारणले यहाँका दलहरू, यहाँका नेताहरू स्वतन्त्र छैनन्, उनीहरू बाहिरबाट सञ्चालित छन् र त्यस कारणले पनि यहाँको सरकारले, यहाँका राज्यका निकायहरूले जनताको पक्षमा, राष्ट्रको पक्षमा केही निर्णयहरू गर्न सक्दैनन् है। उनीहरूले खालि उनीहरूकै एजेन्डा बोकेर हिँड्छन् क्या है। उनी बाह्य शक्तिहरूकै एजेन्डाकै बारेमा छलफल भइरहन्छ जहिले पनि। नेपालमा समस्या छैनन् अहिले, अरू समस्या छैनन् नेपालमा, जनताहरूको अरू समस्या छैनन् अहिले, यो राष्ट्रको अरू समस्या छैनन्, अरू चुनौतीहरू छैनन्, तर हामी छलफल गरिराखेका छैनौँ होइन। त्यस कारणले गर्दाखेरि देश त बाह्य शक्तिको कब्जामा गइसकेको छ, हामी स्वतन्त्र छैनौँ होइन। यो के को लागि हामी कराइराखेका छौँ भने क्या त हामी स्वतन्त्र छँदैछौँ, हामी त पराधीन भइसक्यौँ नि त अहिले। अब कसरी हामी चाहिँ त्यो पराधीनताबाट मुक्त हुने र हामीले निर्णय गर्ने शक्ति पनि गुमाइसकेका छौँ कुरो भन्नु होइन। हामीले आफ्नो लागि निर्णय गर्ने शक्ति पनि अधिकार पनि हामीले गुमाइसकेको छौँ, हामी गर्न सक्दैनौँ आफ्नो लागि। सबै बाहिरका बाह्य शक्तिहरूले निर्णय गर्छन्, उनीहरूले गर्छन् नेपालमा के हुने, नेपाल कता जाने, यो सबै कुरो उनीहरूले एउटा स्वार्थ शक्तिको आडमा छन् दलहरू। कोही चिनको होला, कोही अमेरिकाको होला, कोही भारतको होला। यिनीहरू चाहिँ ती एजेन्डाको भारी बोक्ने भरिया मात्रै हुन् अहिले नेपालको राजनीतिक दलहरू चाहिँ। एकदम त्यही भएर मैले के भनेको छु भने अब देश योभन्दा अझ यही स्थिति केही समयसम्म अगाडि बढ्यो भने देशमा चाहिँ तपाईँले देखेका देशमा तपाईँको दुर्घटनामध्येको एउटा खतरामा देशमा दुर्घटना हुन्छ। देशमा मैले भने जस्तै 3टा चाहिँ खतराहरूमध्ये हुनसक्छ, अर्को केही कुरा पनि हुनसक्छ। त्यस कारणले मैले निरन्तर के भनिरहेको छु भने अहिलेको सङ्कटबाट देशलाई राजनीतिक हिसाबले निकास दिन सकिँदैन, पोलिटिकल वे आउट छैन भन्ने निष्कर्षमा म पुगेको छु। अहिलेका राजनीतिक दलहरूले, अहिलेका राजनीतिक नेताहरूले देशलाई निकास दिन सक्छन् अब भन्ने चाहिँ मलाई विश्वास छैन
कुरा होइन। तपाईँको त्यो ओभरअल चासो चिन्ता जे हो तपाईँले आफूले व्यक्त गरिरहनु भएको छ त्यो मध्येको एउटा कम्पोनेन्ट अहिले एमसिसी भन्ने आइरहेछ, मैले अध्ययन गरेको छैन भन्नुभयो, तपाईँले बोल्न नचाहनु भएको कि होइन? हामी त होइन, हामी पराधीन भइसक्यो। एमसिसी आएर के हुन्छ भने हामी त पराधीन भइसकेका छौँ त अहिले, त्यो थप के हुन्छ भने त हामी त 100% पराधीन छौँ अहिले। यो देश अहिले सब हामी केही पनि गर्न सक्दैनौँ आफै, हामीले भनेको कुरो केही पनि गर्न सक्दैनौँ। जस्तो अहिले म तपाईँलाई भन्छु कोरोनाकै कुरा गर्नुहोस् न, कोरोना कोभिडको बारेमा यो देशमा छलफल भयो, यो देशमा बहस भयो, जनताहरूलाई त्यसको बारेमा चाहिँ त्यो सुसूचित गरिएको छ कि किन मास्क लगाउने, कस्तो खालको मान्छे आज घर बसेर मास्क लगाइरहेछ, बाटोमा एक्लै हिँडिरहेछ मान्छेले मास्क लगाइरहेको हुन्छ, पसलमा बसिरहेको छ मास्क लगाइरहेछ, 2-3 वर्षको बच्चाहरूलाई मास्क लगाएर हिँडिरहेछन् मान्छेहरू। कुरो बुझ्नु होइन? यो किन हामी गरिरहेछौँ भने हामीलाई थाहा छैन नि त, किनभने यो WHO को एजेन्डा हो। अनि त्यो हुबहु हामीले कार्यान्वयन गरिरहेछौँ। यो हाम्रो देशको परिवेशमा जस्तो कोरोना कोभिड ल छ भने पनि होइन, छैन यो चाहिँ यो खालि यो चाहिँ षड्यन्त्र मात्र हो, हल्ला मात्र हो भन्ने पनि छ फेरि। अहिले अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो छ, अमेरिकामै पनि त्यो छ, तर ल होला त्यो कोरोना भाइरस भन्ने छ भनेपछि यसले हामीलाई कस्तो असर पार्छ? किन हाम्रो देश त अमेरिकाभन्दा फरक छ, हाम्रो देश क्यानाडाभन्दा फरक छ, हाम्रो देश युरोपियन युनियनका देशहरूभन्दा फरक छ, हाम्रो देशको भौगोलिक बनोट, यहाँको हावापानी सबै फरक छ नि त। र हाम्रो नेपालीहरूको चाहिँ सामाजिक संयन्त्र, सामाजिक संरचना फरक छ उनीहरूको भन्दा, हाम्रो यहाँको पारिवारिक संयन्त्र फरक छ होइन। यहाँ त समाज, तपाईँ कुनै एउटा समाज एउटा समुदायको सदस्य हुनुहुन्छ, तपाईँको एउटा परिवार छ, आमा बुवा दाइ भाइ बाजे बजू होइन, सब परिवार छ नि त। हाम्रो त सपोर्ट सिस्टम छ क्या हाम्रो होइन। त्यहाँ चाहिँ पश्चिमका देशहरूमा त सपोर्ट सिस्टम छैन होइन। हरेक व्यक्ति इन्डिभिजुअल हुन्छ, त्यहाँ हरेक व्यक्ति एक्लै हुन्छ, उसको कोही पनि हुँदैन, ऊ खालि राज्यमाथि मात्र निर्भर गर्छ। ऊ राज्यले उसलाई खाना दिइरहेको हुन्छ, पढाउने सढाउने काम गर्छ, सबै कुरो उसले गरिदिन्छ। काम छैन भने पनि राज्यले त्यो होइन बेरोजगारी भत्ता पनि दिन्छ, पाल्छ भने चाहिँ उनीहरू पुरै राज्यमाथि निर्भर हुन्छन्। उनीहरूको आफ्नो पारिवारिक कुनै सपोर्ट छैन, त्यहाँ सामाजिक परिवारै छैन, त्यहाँ कुनै समुदाय समाज भन्ने छैन। त्यहाँका मान्छेलाई त त्यो त्यहाँको सिस्टमले कस्तो बनाइदियो भने एउटा आइसोलेटेड गरिदियो क्या। व्यक्ति हरेक व्यक्ति मात्र क्या, उसको कसैसँग सम्बन्ध छैन, केही छैन, ऊ एक्लै छ, खालि उसको स्टेटसँग मात्र सम्बन्ध छ। हाम्रो त त्यस्तो होइन होइन। खालि यो कोरोना कुनै पनि रोगलाई बाट चाहिँ तपाईँको चाहिँ बच्नको लागि त चाहिने मुख्य भनेको त तपाईँको आत्मबल, आत्मबल र तपाईँको इम्युनिटी सिस्टमले लड्ने हो नि त रोगसँग। अनि आत्मबल केले दिन्छ? तपाईँको पारिवारिक संयन्त्रले दिन्छ। मेरो घरमा परिवारहरू छन्, मलाई केही पऱ्यो भने सहयोग गर्छन्, मलाई छोराछोरी छन्, बाबुआमा छन्, बाजे बराजु छन् होइन, अनि नाति नातिना छन् भन्ने मान्छेले हुन्छ नि, एउटा भरोसा हुन्छ नि त होइन। त्यो छ नि हाम्रो। र एउटा समाज पनि छ, धार्मिक होस् अथवा जातीय होस् अथवा चाहिँ क्षेत्रीय होस्, एउटा हामी कुनै न कुनै समाज समुदायसँग आबद्ध छौँ। त्यो पनि मेरो पछाडि छ भन्ने तपाईँलाई भरोसा हुन्छ, मलाई भरोसा हुन्छ। केही पऱ्यो भने उनीहरू सहयोग गर्छन् है मलाई भन्ने छ नि त। अर्को भनेको हाम्रो नेपालीहरूको खाना फरक छ क्या। यो हाम्रो खाना नै औषधि हो नि त होइन। हाम्रो त खाना औषधि है, हामी त औषधि खाइरहेका छौँ हामी त होइन। त्यस कारणले गर्दाखेरि, सबै कारणले गर्दाखेरि यो छ भने पनि यसले हामीलाई के गर्दैन भन्ने मेरो बुझाइ हो। अथवा गर्छ भने पनि ल हामी अध्ययन त हुनु पऱ्यो नि त यसको बारेमा। यो त छैन केही पनि। उसले अब आज कतिजना आयुर्वेदिक डक्टरहरू जस्तो प्रेम कैदीजीले भनिरहेको छ मन्जीको पार्छु हो भनेर उहाँले ठोकेरै ग्यारेन्टीको साथ भनिराख्नु भएको छ। बाबा अरू आयुर्वेदिक डक्टरहरूले पनि भनिरहेका छन् हामी गर्न सक्छौँ। र त्यहाँ एउटा पाथिभारा आयुर्वेदिक अस्पताल छ त्यो छिनामङ्गलमा होइन, म त्यहाँ जान्छु कहिले कहिले। त्यहाँ चाहिँ त डाक्टर साहबले काम गरिरहेको छ, बिरामीहरू आइरहेका छन्, कसैले मास्क लगाइरहेको छन् त्यहाँ। उहाँहरू पनि मास्क लगाउनु हुन्न, त्यहाँ आउनेले पनि मास्क लगाउँदैन होइन। उहाँहरूले चाहिँ औषधि दिइराख्नु भएको छ, गरिराख्नु भएको छ, भइरहेको छ होइन। तर सरकारले के गरेको छ, उहाँहरूलाई काम गर्न दिएको छैन। प्रेम कैदीजीलाई पनि त्यो लगाउनुहोस् न तपाईँ भनेर भन्न दिएको छैन। हाम्रो आफ्नो तरिकाले यसको समाधान गर्न, योसँग लड्न चाहिँ सरकारले दिएको छैन। WHO ले यस्तो भनेको छ, WHO ले जे भन्यो त्योभन्दा फरक कुरा गर्नु हुँदैन। अब कतिसम्म चाहिँ यहाँ भएको छ भने एकजना हाम्रो अब क्रिस्चियन एकजना पास्टर केशव आचार्य भन्ने को कुराहरू तपाईँले पढि पनि राख्नु भएको छ होला बाहिर। अहिले होइन मुद्दा पऱ्यो, उहाँलाई थुनियो र हिजो अस्तिमा चाहिँ कता छुट्नुभयो धरोटीमा भन्ने मैले सुनिरहेको छु। म उहाँलाई भेटेको छैन, म त्यति चिन्दिनँ, तर मैले सुनिरहेको मात्रै होइन। तर सुरु पछि उहाँमाथि अरू आरोप के लगाइएको छ। तर सुरुको आरोप उहाँलाई एरेस्ट गर्नुको कारण के भने चर्चमा प्रार्थना गर्दाखेरि उहाँले के भन्यो भने यीशुको नाउँमा होइन, हामी त यीशु ख्रिस्टलाई जिसस क्राइस्टलाई विश्वास गर्ने हो। बाइबलले भनेको छ क्या, जिसस क्राइस्टको नाउँ लियो भने रोगहरू भाग्छन्, भूत आत्माहरू भाग्छन्, दुष्ट शक्तिहरू भाग्छन् भनेको छ क्या त्यहाँ।
त्यो विश्वास हो, आस्था हो के हो र। हाम्रो हिन्दूमा पनि त त्यस्ता आस्थाहरू छन्, हरेक धर्ममा त्यस्ता आस्था हुन्छ नि त। त्यस कारणले उहाँले यो चाहिँ यो कोरोनालाई हामी येशूको नाउँमा भगाउँछौँ होइन, भागिजा जा भनेर चाहिँ येशूको नाउँमा भनेर प्रार्थना गर्नुभयो भनेर मैले सुने। त्यसको आधारमा उहाँलाई पक्राउ गरिएको। अहिले के भनेको छ भने कोरोनाको बारेमा मिसइन्फर्मेसन भन्ने शब्द प्रयोग गरेको छ। मिसइन्फर्मेसन भनेको WHO ले भनेको भन्दा फरक कुरो तपाईँले गर्नुहुन्छ, त्यो गर्न पाइँदैन। उसले भनेको औषधि, अमेरिकामै पनि कति डक्टरहरूले आफ्नै प्रकारले औषधि गरिरहेको छन्, तर अहिले उनीहरूमा त कारबाही भइरहेछ, त्यो छानबिन भइरहेछ, उनीहरूलाई रोकिया छ अहिले, त्यो गर्न बन्द गरिरहेको छ अमेरिकामा। त्यो त हाम्रो देशको मात्र कुरो होइन क्या, यो ग्लोबल कुरो हो यो चाहिँ। त्यस कारणले गर्दाखेरि यहाँ यसको बारेमा हामीले कुनै छलफल गरेनौँ है। यसबाट त हामी दास भइसक्यौँ र यो चाहिँ यो मास भनेको त तपाईँको यो दासत्वको चिन्ह हो कुरो भएन। गाउँमा चाहिँ तपाईँको चाहिँ पहिला पहिला दासहरूलाई यहाँ साङ्ला लगाउने, यहाँ कानमा मुद्दा लगाउने, नाकमा लगाउने भन्थे नि कुरो भन्नु न। अनि चाहिँ गाउँमा गोरुलाई चाहिँ महल लगाउँछ नि त है, त्यो महल हो। त्यो विदेशीले अन्तर्राष्ट्रिय शक्तिले चाहिँ तपाईँको हामीलाई चाहिँ मूर्ख बनाइरहेछ होइन। अनि हामी केही पनि प्रश्न गरेका छैनौँ, हामी यहाँ कुनै अध्ययन भएको छैन, कुनै छलफल भएको छैन। अहिले बाह्य जस्तै युरोप र अमेरिकामा मान्छेले विरोध गरिरहेछन् भएको त्यहाँ। अमेरिकामा हेर्नु त राज्यहरूले विरोध गरिरहेको छ, त्यहाँ राष्ट्रपतिले गरेको अर्डरलाई त्यहाँका राज्यहरूले स्टेटले मानेको छैनन्, अहिले त्यहाँका स्टेटका सेनाहरूले मानेको छैनन् त्यहाँनिर अहिले अमेरिकामा। त्यहाँ ठुलो लडाइँ लडिरहेछन् अहिले। अब अमेरिका, युरोपमा पनि त्यही भइरहेको छ। युरोपको तर फ्रान्समा देख्नुभयो तपाईँले 15 लाख 20 लाख 25 लाख मान्छेहरू सडकमा आएर होइन, यो चाहिँ भ्याक्सिन विरुद्ध होइन, यो लकडाउन विरुद्ध पनि मान्छे। बेलायतमै कस्तो ठुलो चाहिँ त्यहाँ भइरहेको छ। तर यहाँ हामीले चाहिँ WHO ले जे भन्यो पैसा दिएको छ होला WHO ले हाम्रो नेताहरूलाई, हाम्रो सरकारलाई होइन। अनि चाहिँ उसले जे भन्यो त्यही हामी गरिरहेको छौँ। दुःख लाग्दो कुरो के भने भारत पनि झुक्यो। भारतबाट पनि मैले जे आशा गरेको थिएँ नि त, विशेष मोदीजीबाट म जुन आशा गरेको थिएँ, यो लकडाउनले चाहिँ मलाई उहाँप्रतिको विश्वास गुम्यो कुरो भएन होइन। उहाँले पनि केही त्यो भारत त ठुलो राष्ट्र, विशाल राष्ट्र, त्यहाँको धर्म छ नि त, त्यहाँ त एउटा त्यत्रो धर्मको कुनै भूमिका रह्यो यहाँ, त्यहाँको आयुर्वेदिक सिस्टमको कुनै चाहिँ भूमिका रह्यो, त्यहाँ रहन दिनुभयो उहाँले, रहन दिनु भएन नि। खालि WHO ले यो भनेको छ, WHO ले भनेको छ, WHO को एजेन्डा भ्याक्सिन बनाउने, यस्तै यस्तै कुरा लकडाउन गराउने, सारा उसको मुद्दा बाहेक, उसको एजेन्डा बाहेक अरू त केही पनि। भारतको आफ्नोपन के त त्यहाँ आफ्नो केही पनि छैन, केही पनि देखाउन सक्नु भएन उहाँले। त्यस कारणले उहाँमा अलिकति विश्वास घट्यो। नेपालमा पनि हामीले आफ्नो कुनै पहिचान देखाउन सकेका छैनौँ। अहिले पनि अझै पनि हामी गर्न सक्छौँ। जनता उठ्यो, नेपाली जनताहरू उठ्यो भने यहाँनिर के हो त, यो छलफल त हुनु पऱ्यो नि बाबा। त्यसै जे भन्यो त्यही भन्दै जाने, मान्दै जाने। त्यो यो मान्दै जाने परिपाटी जुन छ नि, थाहा नपाइकन मान्ने परिपाटी जे छ, यो चाहिँ खतरा हो क्या। भोलि अर्को आउला। तपाईँले ओभरअल चिजहरू भनिरहनु भएको छ। अब अहिले जुन हुन्छ, तपाईँले धेरै ठाउँमा बोली पनि सक्नु भएको छ, थोरै हाम्रा दर्शकको लागि पनि। तपाईँले माओवादी जनयुद्धकै बेलामा पनि त्यहाँ नजिक रहेर धेरै एक खालको हुलाकीकै काम पनि गर्नुभयो यता र उता मिलाउनको लागि। र केपी ओलीले प्रमुख प्रतिपक्षी दलका अध्यक्षले चाहिँ 5 बुँदे सहमति गरेका थिए प्रचण्डले तत्कालीन राजा ज्ञानेन्द्रसँग, मिति नै उल्लेख गरेर गतिसहित उहाँले भन्नुभएको छ। यसले एक खालको एउटा नयाँ तरङ्ग पनि दिएको छ। हुन त अब यहाँ नेताहरूले जे पनि बोलिदिरहेका पनि हुन्छन्। बाबुराम भट्टराईले पनि ती 3 अर्ब खाए बुढी गण्डकीमा 3 जना मिलेर भन्थे, त्यो कुरा पनि त्यतिकै सिलायो। अरू कुरा नि भनिदिने सिलाउने एउटा माहौल बनाउन मात्र मान्छेले भनिदिइ पनि रहेका हुन्छन्। यो चाहिँ खास के हो, तपाईँको अध्ययनले के भन्छ? तपाईँ त एक किसिमले प्रत्यक्ष सरोकारी व्यक्तित्व पनि हुनुहुन्छ नि यो विषयमा। अब यसको जड यो समस्याको जड भने के हो भने नेपालमा तपाईँको जवाबदेहिता छैन कुरा भन्नु होइन। रेस्पोन्सिबिलिटी भन्ने जसले जे बोलिदिए पनि हुन्छ, त्यो प्रमाण गर्नु पर्दैन। कसैले त्यसलाई प्रमाण गर भनेर चाहिँ खोजी पनि गर्दैन, दबाब पनि दिँदैन कि, न जनताले, न कार्यकर्ताले, न चाहिँ मिडियाले। आरोपित तपाईँहरू पनि गर्नुहुन्न क्या, आरोपित पक्षले नि, तपाईँहरू पनि गर्नु पक्षले उठाउनु पर्यो नि त होइन। मिडियाले पनि गर्दैन त्यो कुरो त। जस्तो अमेरिकामा भनौँ नि त, असत्य र झुट बोल्नु भने ठुलो अपराध छ क्या, त्यो अमेरिकामा ठुलो अपराध हुन्छ त्यो। अरू जेसुकै भए पनि अमेरिकामा धेरै नराम्रो कुराहरू होलान्, तर एउटा राम्रो कुरो यो हो, त्यहाँ तपाईँ सत्तामा हुनुहुन्छ, सरकारमा हुनुहुन्छ, जिम्मेवार पदमा हुनुहुन्छ, तर तपाईँले 20 वर्ष अगाडि, 25 वर्ष अगाडि, 40 वर्ष अगाडि कहीँ तपाईँले झुट बोल्नुभएको थियो, तपाईँले झुटो स्टेटमेन्ट दिनुभएको थियो, तपाईँले फल्स स्टेटमेन्ट भन्ने पत्ता लाग्यो भने तपाईँमाथि कारबाही हुन्छ, तपाईँले राजीनामा गर्नुहुन्छ कुरा भन्नु न। ट्रम्पलाई पनि त मान्छेहरू ऊ 20 वर्षको हुँदाखेरि, अहिले त ऊ 72 73 वर्ष भइसक्यो, राष्ट्रपति हुँदाखेरि चाहिँ कति 71 कति वर्षको थियो क्या होइन। अब पछि मुद्दा आयो, त्यहाँ महिलाहरू आएर उसले के भन्यो भने कलेजमा पढ्दाखेरि
कलेजमा हामी पढ्दाखेरि ऊ 20 वर्षको थियो, 21 वर्षको थियो होला, 20 वर्ष 21 वर्षका जवानहरू हैन। अब त्यो क्याम्पसमा पढ्दाखेरि, कलेजमा पढ्दाखेरि के तपाईँले के गर्नुभयो, हामीले के गरौँ, के हुन्छ भन्ने कुरा। अब अहिले आएर त्यो उस्मानी मुद्दालाई आरोप लाग्यो नि त, त्यहाँ त्यस्तो हुन्छ। यहाँ चाहिँ जवाबदेहिता छैन। नेताहरूले के बोलेका छन्, विगतमा के बोलेका छन्, कसो बोलेका छन्, त्यसप्रति न जनताले सोध्छन् न उनीहरूका कार्यकर्ताले चाहिँ सोध्छन्। तपाईँले यसो भन्नुभएको थियो के हो त, होइन जनता त एउटा पारदर्शिता त हुनु पऱ्यो नि त, जे पायो त्यही बोल्नु त भएन नि। त्यस कारणले त्यो सबैले ओलीजीको मात्र कुरा गरेर सबैले ओभरअल त्यो कारण त्यो हो कि जवाबदेही त नभएको हुनाले जे बोले पनि हुने भएको हुनाले मान्छेले जे पनि बोल्छन्। तर जहाँसम्म यो 5 बजेको कुरो उहाँले ल्याउनु भएको छ, यसबारेमा मैले तपाईँले भने जस्तै अन्य मिडियाहरूमा पनि बोलिरहेको छु। अब मलाई हिजो माओवादीको नजिक थिएँ म, र त्यो माओवादी दरबारको पनि नजिक थिएँ भन्नुपर्छ म चाहिँ त्यो बेला। दरबारका मान्छेहरूसँग पनि मेरो सम्पर्क थियो, माओवादीसँग पनि मेरो उच्च नेतृत्वसँग माथि होइन सम्पर्क थियो। र अब मैले केही आदान प्रदान होइन प्रस्ताव आदान प्रदान पनि गर्ने काम पनि मैले गरेको कुरा पनि आइसकेका छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो यदि मैले भने जस्तो चाहिँ लिखित रूपमा त्यस्तो केही सम्झौता भएको थियो भने मलाई माओवादीको तर्फबाट पनि थाहा हुनुपर्ने कुरो भन्नु होइन, र दरबारको तर्फबाट मलाई, किनभने दरबारको माथिल्लो स्तरका दरबारको नजिकका मान्छेहरूसँग होइन सैनिक र त्यहाँका अरू होइन दरबार नजिकका मान्छेहरूसँग जब म सम्पर्कमा थिएँ, उहाँहरूले पनि यो कुरा त कतैबाट लिक त गर्नु नेपालीहरूले त फेरि भनिहाल्छन् के, नेपालीहरूले कुरा मनमा राख्न सक्दैन कुरा भन्नु होइन। यो धेरै लामो समयसम्म मान्छेले मनको कुरा भन्नु चिलाउँछ, मुख चिलाउँछ, अनि त्यस कारणले चाहिँ मान्छेले भनिहाल्छन्। तर त्यो कतै न कतैबाट चाहिँ त्यो कुरा आउनु पर्छ। त्यस्तो भएको थियो भने मलाई चाहिँ तपाईँलाई जानकारी थिएन, मलाई जानकारी थिएन, त्यस्तो भएको थियो भन्ने पनि मलाई लाग्दैन। भएकै थिएन भने मलाई ठोकेन त सक्दैन, तर मलाई चाहिँ त्यस्तो भएको थियो भन्ने लाग्दैन। अब त्यस्तो भयो भने अब प्रचण्डजीले त प्रतिकार गरिसक्नु भएको छ, प्रमाण देखाउनु त भन्नुभएको छ क्यार। अनि ओलीजीले पनि अहिले 1 हप्ता जति भइसक्यो क्यार यो विषय चर्चामा आएको अहिले, अनि उहाँले पनि त जनतालाई गुमराहमा राख्नु भएन नि त। त्यही त केपी ओलीले त के चार्ज लगाउनु भएको छ भने 61 साल माघ 19 गते राजाले कदम चाले त्यसको पृष्ठभूमि नै त्यो 5 बुँदे सम्झौता थियो। प्रचण्डसँगको मिलमतमा उपद्रव मचाएको त्यो ल्याउनु पर्यो के, उहाँले देखाउनु पर्यो नि त जनतालाई। अहिले हामी बेकारमा समय वेस्ट गरिरहेका छौँ, त्यो बारेमा छलफल गरेर बहस गरेर यहाँ गरेर होइन यो कुरालाई चाहिँ नेपाली जनता भ्रम छिर्दिनु पर्यो त। केपी ओलीजीले पनि त्यो यस्तो यस्तो भए हो भनेर सही कुरो यथार्थ कुरो प्रमाण केही छ भने जनतालाई देखाइदिनु पर्यो। अर्को कुरा हालसालै मात्रै मैले अहिले माओवादी केन्द्रको एकजना नेता प्रचण्डजीको नजिकको मान्छेसँग पनि मैले भेटेँ, कुरा भन्नु न, अनि कुरा गरेँ। अनि त्यहाँ उसले खालि मैले यस्तो भएर रहेछ नि त, के हो त यस्तो भन्नुभयो त केपी ओलीजीले भने चाहिँ उसले खालि धेरै कुरा गरेन। यदि ओलीजीलाई राजा प्रचण्डले राजासँग त्यस्तो सहमति गरेका थिए भन्ने थाहा थियो भने किन उसँग सम्झौता गरेको, किन उसँग पार्टी एकता गरेको, किन गरे त त्यो बेला? यो थाहा हुँदाहुँदै उहाँले किन गरे त भने यति मात्र उहाँले सोध्नुभयो है मलाई चाहिँ। भनेको भलो उसको मतलब गर्नु त्यस्तो केही भएको थिएन भन्ने नै उसको आशय उसले दिएको थियो। त्यहाँ केही प्रस्तावहरू त आदान प्रदान भएको थियो, केही थियो भन्छन्, तपाईँ पनि त्यसमा संलग्न हुनुहुन्थ्यो केही कुराहरूमा? त्यो सम्झौताभन्दा बाहेक राजा र माओवादीका बिचमा सहकारी गरौँ या एउटा अन्डरस्ट्यान्डिङमा पुगौँ भन्ने त्यहाँ विभिन्न कुराकानी त भएको थियो होला नि त्यो बिचमा? म त निरन्तर त्यो बेला 10 वर्षको दौरानमा मैले सबै कुरो छोडेँ। त्यो बेला मैले आफ्नो जागिरी छोडेँ, काम छोडेँ, सारा छोडेर म त फुल टाइम प्रकारले माओवादी जनयुद्धमा है कि म जनयुद्धको एजेन्डाको पछि लागेको होइन म फेरि माओवादीमा कुरो भन्नु न। म चाहिँ के भने शान्तिको लागि नेपाल सरकार र माओवादीको बिचमा शान्ति वार्ता गराउनको लागि, युद्ध रोक्नको लागि, मान्छे मार्नबाट रोकिनको लागि म लागेको त्यति कुरो। धेरै मान्छे नमरुन् होइन, अझ धेरै विध्वंस नहोस् र शान्तिपूर्ण हिसाबले राजनीति अगाडि बढोस् होइन भन्ने हिसाबले चाहिँ म लागेको हुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि दरबारका मान्छेहरू र माओवादीका मान्छेसँग भेटघाट गराउने है, त्यसपछि आएर अरू विभिन्न राजनीतिक दलहरू र माओवादीका नेताहरूको बिचमा पनि भेटघाट गराउने कुरामा पनि म संलग्न भएँ केही हदसम्म होइन। अनि तपाईँको सेनाका चाहिँ तपाईँको सुरक्षा निकायका चाहिँ उच्च पदाधिकारीहरू र माओवादीका कमान्डरहरूको बिचमा भेटघाट गराउने र त्यो सबभन्दा महत्त्वपूर्ण भूमिका मैले हिजो खेलेको भने माओवादी र अन्तर्राष्ट्रिय शक्ति, त्यसमा पनि विशेष युरोपियन युनियन, बेलायत र अमेरिका, यो 3टा शक्ति नेपाल सरकारले माओवादीसँग वार्ता गर्नु हुँदैन भन्ने अडानमा थिए। त्यसले गर्दा त युद्ध त लम्बिने भयो है। यिनी माओवादीलाई परास्त गर्नुपर्छ, यिनीहरूलाई सिद्ध्याउनुपर्छ, यिनीसँग लडेर यिनीहरूलाई सिद्ध्याउनुपर्छ, ध्वस्त पार्नुपर्छ भन्ने उनीहरूको सोच थियो। त्यसमा विशेष गरी अमेरिकाको त्यो अडान थियो।
र बेलायत र युरोपले खालि अमेरिकाको त्यो अडानलाई सपोर्ट मात्र गर्यो। अब उनीहरू त अमेरिकाकै पछि लाग्छ नि त उनीहरू, होइन? त्यसले गर्दा तर मुख्य रूपमा अमेरिकाको त्यो एजेन्डा थियो। कुनै हालतमा नेपाल सरकारले माओवादीसँग वार्ता गर्नु हुँदैन। हामीले अमेरिकन राजदूत जेम्स मोरियाटीलाई पनि गएर भेटेका थियौँ। म र के अरू साथीहरू एउटा डेलिगेसनमा गएर भेटेका थियौँ। यो कुरा गरेका थियौँ माओवादी र नेपाल सरकारको बारेमा वार्ता हुनु पऱ्यो भन्दाखेरि उसले चाहिँ हाम्रो कुरा सुन्नु पनि चाहेन। अनि उहाँले के भन्नुभयो भने नो टक्स विथ द माओइस्ट, त्योभन्दा बढी कुरै गर्नु भएन भने कुनै हालतमा माओवादीसँग वार्ता। त्यो अडानले गर्दाखेरि नेपालमा त माओवादीजनहरू त लम्बिने भयो, धेरै मान्छेहरू मर्ने भयो। त्यस कारणले गर्दाखेरि अब बेलायत, युरोप र युनियन र अमेरिकालाई माओवादी को हुन् भन्ने कुरो चिनाउनु पऱ्यो। उनीहरूलाई माओवादीप्रति चाहिँ उनीहरूको गलत धारणा थियो। उनीहरूको कुरो भनेन, माओवादीहरू राजनीतिक शक्तिको रूपमा उनीहरूले स्वीकारेका थिएन, एउटा आतङ्ककारी अपराधिक समूह हो। तत्कालीन अवस्थामा अमेरिका माओवादीसँग त के माओवादीको टपिकमा पनि कुरा गर्न चाहँदैन थियो नि त। त्यहाँबाट तपाईँले एक खालको सहजीकरण गरेर युरोपियन युनियन, बेलायत र अमेरिकालाई मैले माओवादीहरू उनीहरूले सोचेको जस्तो होइनन्, उनीहरू फरक हुन्। यिनीहरू पोलिटिकल पावर, राजनीतिक शक्ति, राजनीतिक परिवर्तनको लागि उनीहरू लडिराखेका हुन्। आतङ्ककारी अपराधिक समूह होइन यो, होइन? र उनीहरूलाई नेपाली जनताको धेरै ठुलो सपोर्ट छ। त्यो पनि उनीहरूले बुझेका थिएनन् कि धेरै ठुलो सपोर्ट छ। 80% एउटा समयमा त यो हाम्रो देशको भूभागको 80% त माओवादीको नियन्त्रणमा थियो भन्ने छ नि त, होइन र? यहाँ काठमाडौँमा भन्यो भने सुरक्षा राज्यले भन्थ्यो नि त त्यो बेला, हामीलाई रिङ रोडभन्दा बाहिर हामी चाहिँ कसैलाई सुरक्षा दिन सक्दैनौँ। अनि जिल्लामा चाहिँ सदरमुकामभन्दा बाहिर हामी चाहिँ केही सुरक्षा ग्यारेन्टी गर्न सक्दैनौँ भने त 80% भूभाग त माओवादीको नियन्त्रणमा आएको थियो नि त। एउटा कुरा हुन्छ, तपाईँले पहिला पनि भन्नुभएको छ, यो फेरि एकचोटि पुनर्ताजगीका लागि मात्रै। त्यतिखेर माओवादी र अमेरिकाको बिचमा अन्डरस्ट्यान्डिङ भन्दाखेरि के कुरामा चाहिँ खालि कन्भिन्सिङको मात्र कुरा त हुन्न नि, एउटा केही न केही मेजर पोइन्टमा रहेर। सबभन्दा पहिला चाहिँ म तपाईँको अघिको प्रश्नको जवाब छोटकरीमा दिइहालौँ, अनि म यहाँ आउँछु। तपाईँले जस्तो राजा दरबार र माओवादीको बिचमा प्रस्ताव आदान प्रदान गर्ने कुरो उठाउनु भएको थियो, त्यसलाई म भनिहालौँ। त्यसमा चाहिँ मैले खालि दुईवटा कुरामा, अरू वार्ता गराउने, छलफल गराउने, भेटघाट गराउने कुरा त धेरै गरियो, तर मुख्य रूपमा अलि ठोस रूपमा प्रयास गरेको भने दुईवटा कुरामा म संलग्न थिएँ। एउटा भनेको एकपटक म र केही साथीहरू हामी दिल्ली गएका थियौँ। राजा ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिइसकेपछिको कुरो हो त्यो। दिल्ली गएर चाहिँ माओवादीको उच्च नेतृत्व तहसँग हामीले भेट्यौँ, प्रचण्डजीलाई पनि हामीले भेट्यौँ। अनि मैले प्रचण्डजीलाई भेटेको व्यक्तिगत रूपमा फेस टु फेस, होइन, आमानी सामानी भेटेको त्यही बेला नै थियो। अनि अरू माओवादीका उच्च पदस्थ नेतृत्वहरू पनि त्यहाँ थियो। उहाँहरूसँग हाम्रो छलफल भयो, कुरा भयो, उहाँहरूले आफ्नो कुरा राख्नुभयो। हामीले के छ त बाहिरको कुराहरू बतायौँ, होइन? बाहिर हामी त ओपन मान्छेहरू भयो हुनाले, अनि बाहिर के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा केही अलि रिपोर्टिङ गरियो। अनि त्यसपछि उहाँहरूले एउटा प्रस्ताव पठाउनु भएको थियो, तपाईँहरूले यो एउटा प्रस्ताव चाहिँ ज्ञानेन्द्रकहाँ पुर्याइदिनु पऱ्यो भनेर भन्नुभयो। र अनि त्यो प्रस्ताव के थियो भने राजा ज्ञानेन्द्र यदि सेरेमोनियल मोनार्क भएर बस्न चाहन्छन् भने हामीलाई स्वीकार्य हुन्छ, हामी त्यो कुरालाई स्वीकार्छौँ। एउटा त्यो। अर्को प्रस्ताव, वैकल्पिक प्रस्ताव पनि पठाउनु भयो उहाँले। त्यसो नभएर सेरेमोनियल मोनार्क उनी हुन चाहँदैनन् भने गणतन्त्र नेपालको पहिलो राष्ट्रपति हामी उहाँलाई बनाउँछौँ र 2 टर्म हामी ग्यारेन्टी गर्छौँ, 2 टर्म ग्यारेन्टी गर्छौँ। यो कुरो उहाँको पुर्याइदिनुहोस् भनेर उहाँले पठाउनु भयो। हामी काठमाडौँ आयौँ, नेपाल फर्क्यौँ र म दरबारको एकदमै शक्तिशाली उच्च पदस्थ त्यहाँको एकजना व्यक्तिलाई मैले भेटेँ है। र त्यो बेला अनि मैले उहाँलाई यो प्रस्ताव दिएँ। त्यो त मौखिक थियो, लिखित रूपमा थिएन। यो त मौखिक प्रस्ताव थियो, मौखिक रूपमा मात्रै यो लिखित रूपमा थिएन, लिखित थिएन। ओके, मैले उहाँलाई माओवादीले यस्तो प्रस्ताव पठाएको छन्, होइन, यो चाहिँ दरबारमा पुर्याइदिनु पऱ्यो, राजामा पुर्याइदिनु पऱ्यो भनेर मैले उहाँलाई भने। उहाँको घरमै गएर मैले यो कुरो भनेको हुँ। अनि उहाँले अब लिएर जानुभयो। त्यो कहाँ लिनुभयो, कसलाई दिनुभयो, के गर्नुभयो मलाई थाहा भएन, त्यो उहाँको कुरो भयो। तर पछि फेरि म उहाँलाई भेट्न गएँ केही दिनपछि। के भयो त्यो प्रस्तावको बारेमा भन्दाखेरि उहाँले त्यो मान्य भएन भन्नुभयो। यो कति सालको कुरा हो? यो चाहिँ अब त्यो 61, होइन, अब त्यो राजाले सत्ता लिइसकेको लगतै हो त्यो चाहिँ, होइन, 60, 61, 62 तिर होला। 10 जनआन्दोलन सुरु नहुँदै
यता राजाले शक्ति आफ्नो हातमा लिइसके पछाडिको बिचको पिरियड पछाडि सत्ता हातमा लिइसकेपछि पछिको कुरो हो नि त्यो त। यो त अहिले 5 बुद्धे सहमति भएको भने 60 मङ्सिर 18 भन्ने छ, त्योभन्दा पनि पछाडि चाहिँ बल्ल यस्तो प्रस्ताव चाहिँ प्रचण्डको राखेको भएर राजाले सत्तामा हात लिइसकेपछि सत्ता हातमा लिइसकेपछि र नेपाली सेना माओवादीको विरुद्धमा परिचालन भइसकेपछिको कुरो हो त्यो। जस्तो पिरियडमा माओवादी सेरेमोनियल राजा मान्न तयार थियो, एकदम तयार है। र वास्तवमा चाहिँ यो माओवादी जनयुद्धमा त राज संस्थालाई पुरै हटाउने कुरा त खास चाहिँ कहिले पनि थिएन। हेर्नुहोस् त्यहाँभित्र केही खेमा थियो होला, माओवादीभित्र पनि जहिले पनि त विभिन्न धारहरू हुन्छ नि त, केही धार थियो होला, राज संस्था जसरी पनि फाल्नुपर्छ भन्ने थियो होला। अब जस्तो प्रचण्डजीको धार मलाई के लाग्छ भने राज संस्था चाहिन्छ हामीलाई चाहिँ फाल्नु हुँदैन भन्ने थियो जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो कारणले गर्दाखेरि पछि पनि जनआन्दोलनमा पनि त्यो मुद्दा उठेन, 12 बुद्धे सहमति पनि छैन, कामै छैन नि त। पछि कताबाट आएको कुराहरू हुन्थ्यो, पछि डेभलप भएको कुरा हो नि त। कहिले त्यो प्रस्ताव मान्य भएन भनेर उहाँले हामीलाई खबर गर्नुभयो, त्यो खबर मैले माओवादी नेतृत्वमा पुर्याएँ, मान्य भएन भने चाहिँ त्यो टुङ्गो सक्यो। पछि माओवादी दलहरूसँग नजिक भएर पछि जनआन्दोलनमा नि उनीहरूले एक खालले भूमिका निर्वाह गरे, त्यो सफल भयो र कोर्स यसरी अगाडि बढ्यो। माओवादीले चाहिँ दुईतिरै त्यतिखेर काम गरिरहेको थियो, राजासँग पनि सम्पर्क स्थापित गर्न खोजिरहेको थियो, विभिन्न प्रस्तावमा खेलिरहेको थियो, दलहरूसँग पनि गरिरहेको थियो। त्यो त ठिकै रहेछ कुरा, त्यसो भएन? हरेक व्यक्तिले त्यो गर्छ होइन, हरेक राजनीतिक दलले त्यो गर्नु स्वाभाविक हो। विभिन्न शक्तिहरूसँग होइन, त्यो त विभिन्न अप्सन्सहरू हुन्छ नि त, विकल्प त एउटै हुँदैन नि त। विभिन्न विकल्पहरू त खुला राख्नु पऱ्यो नि त होइन। राजासँग चाहिँ हुनसक्यो भने राजासँग हुने भयो, त्यहाँ भएन भने दलहरूसँग हुने भयो, त्यो त विभिन्न अप्सन्सहरू। राजासँग अन्डरस्ट्यान्डिङ नमिलिसके पछाडि दलहरूसँग माओवादी नजिक भयो, दलहरूले पनि त्यसपछि अर्को पनि छ एउटा मैले पठाएको, राजा कहाँ पठाएको अर्को एउटा प्रस्ताव पनि छ क्या। त्यो प्रस्ताव भनेको त मलाई चाहिँ त्यो बेला सेना माओवादीको विरुद्धमा परिचालन भइसकेपछि, राजाले सत्ता लिइसकेपछि युनिफाइड कमान्ड भन्ने एउटा बनेको थियो, तपाईँलाई थाहा छ। नेपाली सेनाको नेतृत्वमा सबै सुरक्षा निकायको एउटा कमान्ड, युनिफाइड कमान्ड बनाएको थियो। त्यो युनिफाइड कमान्डको त हरेक हप्ता राजासँग भेट हुन्थ्यो होला जस्तो लाग्छ मलाई, ब्रिफिङ हुन्थ्यो होला के भइरहेछ भनेर। त्यसमा एकजना त्यो बेलाको सशस्त्र प्रहरीको आइजिपी सबीर थापा हुनुहुन्थ्यो। सबीर थापा मेरो नाता पर्ने व्यक्ति हुनुहुन्थ्यो, कुरो भन्नु होइन, मेरो श्रीमतीको काका अङ्कल उहाँ पर्नुहुन्थ्यो। त्यसले गर्दा पारिवारिक सम्बन्ध, पारिवारिक नाता भएको कारणले हाम्रो त भेट भइरहने भयो, पारिवारिक भेटघाट भइरहने भयो। पारिवारिक भेट भइरहने सन्दर्भमा म पनि राज संस्था जोगाउने पक्षमा थिएँ। फेरि तपाईँले अघि राज संस्था हटाउनुमा पनि तपाईँको भूमिका रह्यो भन्नुभयो, त्यो म कहिले पनि राज संस्था हटाउने पक्षमा थिइनँ। राज संस्था बस्नुपर्छ, राज संस्था रहनुपर्छ भन्ने चाहिँ त्यो राज संस्थाप्रति सफ्ट कर्नर मेरो त्यो बेला पनि थियो। यो देशको लागि चाहिन्छ, यसलाई चाहिँ पुरै यसको शक्ति कन्ट्रोल घटाउने कुराहरू, अनि निरङ्कुश राजतन्त्र भन्ने थियो नि त त्यो बेला। निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने भन्ने हो नि त, राज संस्थाको अन्त्य गर्ने भन्ने त थिएन होइन। राजाको शक्तिलाई चाहिँ घटाउने, राजाको अधिकारलाई घटाउने कुराहरू त थिएन त। त्यो कारणले राज संस्था हटाउने कुरामा थिएन। मैले सबै प्रयास गरेँ आफ्नो तर्फबाट। अनि चाहिँ सबीर थापाजीले मलाई लाग्छ त्यहाँ भित्रको सबै माहौल बुझिसकेपछि चाहिँ राजालाई तपाईँहरूले सल्लाह दिनु पऱ्यो ज्वाइँ साहब भनेर मलाई भन्नु, एउटा पारिवारिक भेटघाटमा भन्नु होइन, राजालाई केही सल्लाह दिनु पऱ्यो भन्नु। ल ठिक छ त भनेर अनि मैले राजाका नजिकै केही मान्छेहरू अनि माओवादीको नजिकै केही मान्छेहरूसँग कुरा गरेर राजालाई एउटा चिठी लेखौँ हामी है, एउटा चिठी लेखौँ भनेपछि उहाँहरू सहमत हुनुभयो होइन, माओवादीको साथीहरू पनि अनि हामीले चिठी लेख्यौँ राजालाई, लिखित रूपमै एउटा राजालाई सम्बोधन गरेर होइन, राजा ज्ञानेन्द्रलाई नै सम्बोधन गरेर हामीले एउटा चिठी लेख्यौँ र हामीले साइन गरेर हस्ताक्षर पनि गरेका छौँ। अनि त्यो चिठीमा हामीले के लेखेका थियौँ भने माओवादीहरूले त्यो बेला एउटा गोलमेज सम्मेलनको जुन माग गरिरहेका थिए, गोलमेज सम्मेलन त्यही थियो नि त उनीहरूको माग त। अनि हामीले राजालाई के भन्यौँ भने माओवादीहरूले माग गरिरहेको उठाइरहेको गोलमेज सम्मेलन तपाईँ आफै त्यसको पहल गर्नुहोस्, तपाईँ आफै त्यो गोलमेज सम्मेलनको आयोजना गर्नुहोस्। विभिन्न राजनीतिक दलहरू माओवादीलाई एक ठाउँमा बोलाएर सल्लाह गर्नु, छलफल गर्नुहोस् होइन। त्यो गरिदिनु भयो भने तपाईँको भविष्य सुरक्षित हुन्छ। किनभने त्यो गोलमेज सम्मेलन आफै राजाले बोलाइसकेपछि विभिन्न राजनीतिक शक्तिहरूको बिचमा छलफल हुँदाखेरि एउटा निष्कर्ष उहाँहरूले एउटा निकास निकाल्दाखेरि त्यहाँ त राजाको पनि त स्थान हुने भयो नि त होइन। राजा स्वयंले बोलाएको गोलमेज सम्मेलनमा अब राजा पुरै आउट हुने कुरो त आउँदैन त्यहाँनिर। त्यो पावर सेयरिङका कुरा, माओवादी राजनीतिक दलहरू र राजाको बिचको पावर सेयरिङका कुराहरू हुन्थे त्यहाँनिर
होइन त्यो हुँदाखेरि राजाको केही न केही भूमिका त त्यहाँ हुन्थ्यो, केही न केही स्थान त त्यहाँ हुन्थ्यो। त्यो त्यसरी पनि राज संस्था रहन सक्छ भन्ने हिसाबले हामीले त्यो चिठी लेख्यौँ। त्यो चिठी मैले सबै थापाजीले नै मैले दिएँ र सबै थापाले त्यो चिठी दरबारमा लिएर उहाँले अब कलाइदिनु भयो, के गर्नुभयो। तर त्यसबारे पनि कुनै स्पष्ट जवाब त्यसको पनि रेस्पोन्स आएन, कुनै आएन। उहाँले पनि पाउनु भएन होला सायद, होइन अब स्पष्ट जवाब पाउनु भएन होला। त्यस कारणले खै केही आएन भन्नुभयो उहाँले पछि। त्यो लिखित चिठी पनि प्रचण्डसँगको समन्वयमै तपाईँहरूले दिनुभएको थियो होइन? त्यो त अब इन्डाइरेक्टली, डाइरेक्टली प्रचण्डलाई भेटेर सल्लाह नै, किनभने माओवादी उहाँको नजिक माओवादी साथीहरू नै हुनुहुन्थ्यो नि त त्यहाँ त, होइन त्यो चिठी त्यसरी लेख्नु थियो। किनभने राजा राख्ने पक्षमा त उहाँहरू हुनुहुन्थ्यो नि त। अनि राजाले गोलमेज सम्मेलन बोलाउँदाखेरि उहाँहरू मान्नुहुन्थ्यो। गोलमेज सम्मेलन राजाले बोलाएको भए पनि उहाँहरू सहभागी हुनुहुन्थ्यो त्यसमा, किनभने उहाँहरू त वार्तामा आउन खोजिराख्नु भएको थियो नि त। माओवादीहरू जसरी पनि वार्तामा त्यो युद्ध कन्टिन्यू गर्ने जारी राख्ने पक्षमा उहाँहरू हुनुहुन्न थियो जस्तो लाग्छ मलाई चाहिँ, होइन। एक प्रकारले थाकिसकेको जस्तो कि अब सेना पनि थाकिसकेको थियो, माओवादीहरू पनि थाकिसकेको थियो, होइन। अबको सेफ ल्यान्डिङ अब सबैले खोजिराखेको अवस्था होला नि त त्यो बेला, होइन। त्यस कारणले गर्दाखेरि तपाईँको त्यो मान्नुहुन्थ्यो उहाँले। राजाले गोलमेज सम्मेलन नत्र त्यो कसरी माओवादीको नजिकको अलिक माथिल्लो स्तरकै त्यो उहाँहरूले उता त्यहाँ त अब चेन अफ कमान्ड हुन्छ, सबै कुराहरू उहाँहरूले समन्वय गरेर। होइन, म पनि कन्फिडेन्ट थियो, मेरो पनि माओवादी नेतृत्व पनि म कन्फिडेन्ट थिएँ त्यो बेला, किनभने उहाँहरूसँग म नजिक थिएँ र उहाँहरूले के सोचिराख्नु भएको छ, उहाँले के मान्नुहुन्छ के मान्नुहुन्न भन्ने कुरो म पनि बुझ्थेँ कुरो भएन। त्यस कारणले त अन्तर्राष्ट्रिय स्तरमा गएर युरोप, बेलायत, अमेरिकामा गएर त्यहाँ वासिङटनमा गएर त्यहाँका संसदहरूमा मैले बोलेको छु, त्यहाँको सरकारका मान्छेलाई मैले बोलेको छु। 6 चोटि त म नर्वे गएँ म चाहिँ, अनि कति 4-5 चोटि जर्मनी गएँ म चाहिँ, होइन। कतिचोटि बेलायत गएँ, कतिचोटि अमेरिका गएँ, कतिचोटि त्यहाँका परराष्ट्र मन्त्रालयहरूमा गएर त्यहाँको पदाधिकारी छलफल भयो। त्यो कारणले माओवादीले के खोजिरहेका छन्, के चाहिरहेका छन् भन्ने कुरो मलाई थाहा भएको हुनाले नै म उनीहरूसँग माओवादीको पक्षमा स्पष्टसँग बोल्न सक्थेँ, निर्धकताका साथ बोल्न सक्थेँ नि त म त, कुरो भन्नु न। त्यहाँ त्यो थियो कि, होइन। त्यस कारणले गर्दाखेरि त्यो विषयमा पनि उनीहरूले मान्नुहुन्थ्यो त्यो कुरा चाहिँ, होइन। उनीहरूको इन्डाइरेक्ट सहमतिमै त्यो कुरोहरू भयो होला, तर त्यो पनि भएन। यो भएपछि हामीले त्यसपछि मैले अरू थप प्रयास गरेँ। ओके, यो पाटो बुझ्यो। त्यो अघि मैले अलिकति अमेरिका र माओवादी जस्तो तपाईँले भन्नु, माओवादीको त नामै समेत सुन्न नचाहने अमेरिका अन्डरस्ट्यान्डिङमा आउनुको पछाडि त्यहाँ ठ्याक्कै खेलेको रोल चाहिँ के त्यस्तो थियो। सबभन्दा पहिला त माओवादीको कुरै सुन्न नचाहने उनीहरू भएपछि अब माओवादीको कुरा सुन्ने कसरी बनाउने भन्नु पऱ्यो नि त। त्यसपछि मैले अमेरिकाको एकजना मेरो साथीसँग मैले सम्पर्क गरेँ। अमेरिकाको टेक्सास राज्यमा एकजना अमेरिकन साथी हुनुहुन्छ, उहाँ नेपालमा धेरै वर्ष बस्नु पनि भयो, नेपाली पनि बोल्नुहुन्छ, नेपालमा बस्नु मिसनरी हुनुहुन्थ्यो उहाँ चाहिँ, होइन। नेपालमा क्रिस्चियन मिसनरीको रूपमा आएर नेपालमा धेरै वर्ष बसेर नेपालका मगरहरूको बिचमा उहाँले काम गर्नुभएको थियो। मगर भाषाको विशेषज्ञ नै हुनुभयो उहाँ, पछि मगर भाषाको एक्सपर्टै हुनुभयो उहाँ, किताबै लेख्नुभयो मगरहरूको बारेमा उहाँले। त्यो मान्छे पछि जानुभयो, अमेरिका जानुभयो। मैले उहाँलाई चिनेको नाताले उहाँसँग सम्पर्क गरेँ, अनि उहाँलाई भने अमेरिकाले माओवादीलाई बुझेन, अमेरिकाको नीति चाहिँ गलत भयो, माओवादीप्रतिको माओवादीले हेर्ने दृष्टिकोण र माओवादीप्रतिको नीति अमेरिकाको गलत भयो। यसकारण चाहिँ हामीले सम्झाउनु पऱ्यो अमेरिकालाई भनेर उहाँसँग मैले कुरा गरेपछि उहाँ नेपाल आउनुभयो। अनि सहमत हुनुभयो उहाँ चाहिँ, किनभने उहाँले मलाई विश्वास गर्नुहुन्थ्यो, होइन। मैले उहाँलाई विश्वास गर्थेँ, उहाँलाई मलाई विश्वास गर्नुहुन्थ्यो। त्यस कारणले उहाँ आउनुभयो। अब यहाँ आइसकेपछि उहाँको एकजना अर्को अमेरिकन साथी यहाँ हुनुहुन्थ्यो, फेरि उहाँ पनि मिसनरी नै हो यहाँ, अनि उहाँ हुनुहुन्थ्यो, काठमाडौँ हुनुहुन्थ्यो है। उहाँको त्यो काठमाडौँमा भएको साथीको अमेरिकन एम्बेसीमा एउटा साथी रहेछ, कुरो भन्नु न। एउटै चर्चमा जाने, उनीहरूको चर्चको सम्बन्ध रहेछ उनीहरूलाई, यो साथी रहेछ। त्यस कारणले त्यो मेरो अमेरिकाको साथी आउनुभयो, म र त्यो अमेरिकाको साथी गएर उहाँको नेपालमा भएको साथीसँग भेट्यौँ। अनि उहाँले त्यो अमेरिका एम्बेसीको मान्छे तेस्रो दर्जाको मान्छे हुनुहुन्थ्यो, राजदूत, अनि तेस्रो दर्जाको मान्छे हुनुहुन्थ्यो। अनि उहाँसँग उसले मिटिङ गरायो, कुरा भन न। उसकै घरमा, यहीँ झम्सीखेलमा उसकै घरमा चाहिँ त्यो मिटिङ बस्यो। हामी 4 जना छौँ, अमेरिकाको मेरो साथी, म, अनि यो नेपालमा बस्ने अमेरिकन र अमेरिका एम्बेसीको थर्ड म्यान, 4 जना बस्यौँ, कफी सफी खायो, तपाईँको ठ्याक्क माओवादीको कुरा आयो। अब त्यो अमेरिकनहरूले माओवादीको बारेमा कुनै बैठकमा गएको, कुनै मिटिङमा गएको पहिलोपटक भन्यो उसले। दिस द फर्स्ट टाइम माओवादीको कुरा गर्ने मिटिङमा आएको चाहिँ यो पहिलो। अनि उसले माओवादीको कुरोमा सुन्न पनि चाहेन सुरुमा,
म अझै पनि माओवादीको कुरा सुन्न चाहन्न भने अनि ठिकै छ केही छैन तर सम्बन्ध त विस्तार गर्नु पऱ्यो नि। अनि पछि म पनि चर्च जाने मान्छे भएको कारणले र ऊ पनि चर्च जाने क्रिस्चियन भएको कारणले मैले त्यो नाता प्रयोग गरेँ मैले र उसँग मैले मित्रता कायम गरेँ त्यो एम्बेसीको मान्छेसँग र उसको घरमा मलाई बोलाउन थाल्यो कफी खानको लागि होइन। अनि उसँग मैले भेट्न थालेँ अनि टाइममा माओवादीको कुरा अलिअलि गर्ने है अलि निकाल्दै जाँदाखेरि चाहिँ तपाईँको पछि त्यो मान्छे कन्भिन्स भयो कुरा भनेन। मेरो एकदम विश्वासले फेथले पनि काम गर्छ कि कहिलेकाहीँ होइन किनभने तपाईँ र मेरो विश्वास यस्तो छ आस्था एउटै छ भने म तपाईँलाई ट्रस्ट गर्छु नि त तपाईँले मलाई ट्रस्ट गर्नुहुन्छ होइन आस्थाको आधारमा गर्ने कुरा हो नि त त्यो त होइन। मैले भनेपछि उसले धेरै पटक चाहिँ उसलाई माओवादीको कुरा गरिसकेपछि ऊ चाहिँ अलिकति कन्भिन्स भएर अनि उसले चाहिँ माओवादीहरूसँग भेट्न होइन इन्डाइरेक्टली चाहिँ अफिसियल्ली होइन कि अनअफिसियल्ली सिक्रेटली भेट्न पनि तयार भयो भेटघाट पनि भयो र त्यसपछि चाहिँ तपाईँको ऊ कन्भिन्स भयो अमेरिकालाई उसले लेख्यो होला भन्यो होला होइन। अनि एम्बेसीले त्यसपछि चाहिँ यहाँ चाहिँ सरकारले पनि इनिसिएटिभ लियो होइन। त्यो बेला नेपाल सरकारलाई माओवादीसँग वार्ता गर्नको लागि दबाब त्योभन्दा अगाडि नर्वेबाट आएको थियो। म नर्वेमा 6 चोटि गएँ र नर्वेको जनताहरूलाई मैले सारा नर्वेभरि गएँ नि म त नर्वेको हरेक सहरमा गएर मैले बोलेँ त्यहाँको युनिभर्सिटीमा बोलेँ त्यहाँको स्कुलहरूमा बोलेँ त्यहाँका चर्चहरूमा बोलेँ मैले होइन। तपाईँले चाहिँ नेपालको सरकारले माओवादीसँग वार्ता गर्नुपर्छ माओवादीहरू वार्ता गर्न तयार छन् तर सरकारले मानिराखेका छैन र तपाईँहरू अहिले नर्वे फेरि त्यो बेला चाहिँ नेपाललाई दिने एड दिने होइन सहयोग गर्ने राष्ट्रमा झन्डै पहिलो चाहिँ थियो होइन डोनर कन्ट्रीमा होइन। त्यो हिसाबले मैले नर्वेको जातीय के भने तपाईँले यत्रो पैसा चाहिँ नेपाल सरकारलाई दिइराख्नु भएको छ तर यो सबै चाहिँ तपाईँको मान्छे मार्नमा प्रयोग भइरहेछ यो तपाईँहरूले भनेपछि त्यहाँको जनता कन्भिन्स भए नर्वेको जनता मिडिया कन्भिन्स भइसकेपछि उनीहरूले त्यहाँको सरकारलाई दबाब दिए हामीले हाम्रो करको पैसा होइन यो ट्याक्स पेयर्स मनी तिमीहरूले नेपालमा दिएर मान्छे मार्न प्रयोग भइरहेछ त्यो नेपाल सरकारले वार्ता गर्नु पऱ्यो नि त माओवादीसँग भनेर उहाँले सरकारलाई दबाब दिए। अनि त्यहाँको सरकारले यहाँको एम्बेसीलाई भन्यो नर्वेजियन एम्बेसेडरलाई भन्यो तिमी बोल भन्यो होइन कुरा हुँदैन। अनि उसले एम्बेसेडरले एकपल्ट सबभन्दा पहिलोपटक अन्तर्राष्ट्रिय माओवादीको बारेमा बोल्ने है अन्तर्राष्ट्रिय कूटनीतिक निकायको मान्छे त्यो नर्वेको राजदूत लेडी हुनुहुन्थ्यो उहाँ है इङ्ग्रिड ओफस्तात उहाँको नाउँ थियो लेडी। उहाँले एकजना मिडियामा चाहिँ बोल्नु के भन्नुभयो भने यदि नेपाल सरकारले माओवादीसँग वार्ताको पहल गर्दैन भने नर्वेले नेपाललाई दिने सहयोगको बारेमा हामीले फेरि सोच्नुपर्ने हुन्छ भन्यो त्यति भन्यो। त्यसपछि मैले मेरो नर्वेको एकजना साथीलाई फोन गरेँ तपाईँको राजदूतले त यसो भन्नुभयो मलाई खुसी लाग्यो आज मैले त्यही खोजिराखेको थिएँ भने त्यो नर्वेजियन साथीले मलाई के भन्नुभयो भने द क्रेडिट गोज टु यु भने यस्तै नै भने यो त तिमीले गर्दाखेरि गरे हो यो तिमी नर्वेमा गयौ त्यहाँको जनतालाई बुझायो जनताले त्यहाँको सरकारमा दबाब दियो सरकारले यहाँको राजदूतलाई बोल भनेर भन्यो बोल्यो भने त्यसले यसको श्रेय तिमीलाई नै जान्छ। पहिलो अन्तर्राष्ट्रिय पहल नर्वेले गरे पहिलो नर्वे अमेरिकासँगको सन्दर्भमा नर्वेले त बोलेको मात्र बोलेको खासै त्यो धेरै ठुलो पहल पछाडि भएन त्यो बोल्यो भने दबाब चाहिँ एउटा आयो नि त एउटा इन्भाइरोमेन्ट क्रिएट गर्यो एडकै बारेमा सोच्नुपर्ने भनेपछि त त्यहाँ नेपाल सरकारलाई दबाब त पर्यो अदृश्यले। अब अमेरिकाको कुरो चाहिँ गर्दाखेरि अब शान्ति प्रक्रिया भयो शान्ति प्रक्रिया अब सुरु भयो अब त्यो पहल सुरु भयो अब माओवादी वार्ता समिति भन्यो के भन्यो त वार्ताको प्रक्रिया अगाडि बढिसकेपछि माओवादी पनि बिस्तारै बिस्तारै अधोभूमिगत अवस्थामा आए होइन। त्यसपछि अनि मैले मलाई उसले फेरि बोलायो शान्ति प्रक्रिया सुरु भइसकेपछि अनि उसले भन्यो अब माओवादीहरूसँग हामीले अफिसियल्ली भेट गर्नको लागि अहिलेसम्म त अफिसियल भेट भएको छैन अफिसियल्ली भेट गर्नको लागि माओवादीले अमेरिकी सरकारलाई अथवा हामीलाई आधिकारिक चिठी लेख्नु पर्यो उनीहरूको पार्टीको लेटर हेडमा होइन जिम्मेवार व्यक्तिले साइन गरेर हामीलाई चिठी लेख्नु पर्यो त्यसपछि मात्र हामी उनीहरूसँग भेट्न सक्छौँ। चिठी लेख्छन् त माओवादीले उनीहरूको विश्वासमा लेख्दैनन् माओवादी अब अमेरिकाको त्यत्रो विरोध गरिराख्यो अमेरिकी साम्राज्यवाद भनेर होइन सुरुङ खनिराख्या माओवादी होइन त्यस्तो भनेर चाहिँ उनीहरूले लेख्छन् जस्तो उनीहरूलाई त विश्वास थिएन उसले त यही भनेको थियो माओवादीले चिठी लेख्छन् त यसरी नै सोधेको थिएँ मैले भने लेख्छन् भने मैले लेख्छन् त्यसो भए चिठी ल्याएर आऊ भने मलाई भन्यो अनि म गएँ माओवादीको सम्पर्क कार्यालयमा अनि म चाहिँ
प्रायः चाहिँ कृष्णबहादुर महराजसँग म काम गर्थेँ। माओवादीको तर्फबाट शान्ति प्रक्रियामा यो विदेशीहरूसँग सम्पर्क गर्ने, दरबारसँग कुरा गर्नमा कृष्णबहादुर महरा अगाडि हुनुहुन्थ्यो। मैले धेरै समय कृष्णबहादुर महराजीसँग म काम गरेको हो होइन। त्यस कारणले गर्दाखेरि मैले उहाँलाई भेटेँ। अमेरिकन एम्बेसीले चिठी माग्यो, पार्टीबाट चिठी माग्यो, लेख्छ पार्टीले चिठी भनेर लेख्छौँ भन्नुभयो भने, अनि तपाईँ नै ड्राफ्ट गर्नुहोस् चिठी भन्नुभयो। तपाईँलाई सबै थाहा छ के भन्ने कसो भन्ने भन्ने कुरो जम्मै तपाईँलाई थाहा छ, किनभने अमेरिकनहरूसँग भेटघाट गर्दाखेरि जहिले पनि म र उहाँ जान्थ्यो नि त। माओवादीले अमेरिकी सरकारलाई अथवा हामीलाई आधिकारिक चिठी लेख्नु पर्यो, उनीहरूको पार्टीको लेटर हेडमा होइन, जिम्मेवार व्यक्तिले साइन गरेर हामीलाई चिठी लेख्नु पर्यो। त्यसपछि मात्र हामी उनीहरूसँग भेट्न सक्छौँ। चिठी लेख्छन् त माओवादीले, उनीहरूको विश्वासमा लेख्दैनन्। माओवादी अब अमेरिकाको त्यत्रो विरोध गरिराखे, अमेरिकी साम्राज्यवाद भनेर होइन सुरुङ खनिराखे माओवादी होइन। त्यस्तो भनेर चाहिँ उनीहरूले लेख्छन् जस्तो उनीहरूलाई त विश्वास थिएन। उसले त यही भनेको थियो माओवादीले चिठी लेख्छन् त, यसरी नै सोधेको थियो। मैले भने लेख्छन् भने मैले कन्डिसन सहितको सर्ट सहित त्यो चिठीमा के हुनुपर्छ भन्ने कुरो उसले सामान्य भने यो कुरा हुनु पर्यो चिठीमा भनेर उसले भनेको थियो। त्यसमा पहिलो कुरो हामी मल्टी पार्टी सिस्टम स्वीकार गर्छौँ, बहुदलीय व्यवस्था, संसदीय व्यवस्था होइन, संसदीय व्यवस्था स्वीकार गर्छौँ भन्नु पर्यो उनीहरूले। अर्को भनेको चाहिँ हामी हत्या हिंसा त्याग्न तयार छौँ होइन, गिभ अप भाइलेन्स हुन्छ नि, हत्या हिंसा त्याग्न तयार छौँ, हत्या हिंसाको राजनीति त्याग्न तयार छौँ। तेस्रो कुरो हामी आवधिक निर्वाचनलाई स्वीकार्छौँ। त्यो इलेक्सन उनीहरूको लागि एकदम महत्त्वपूर्ण कुरो हुँदो रहेछ क्या, निर्वाचन होइन। अनि हामी आवधिक पेरियोडिक इलेक्सनलाई हामी स्वीकार्छौँ, हामी मान्छौँ। र चौथो कुरो भनेको मानव अधिकारप्रति हामी पूर्ण प्रतिबद्धता व्यक्त गर्दछौँ। यो चारवटा कुरा उनीहरूले लेख्नु पऱ्यो। त्यसपछि अनि अरू सामान्य झेनामेना कुराहरू थिए, जस्तो चाहिँ अमेरिकन एम्बेसीका 2 जना गार्डहरूलाई माओवादीले मारेका थिए होइन। अमेरिकी राजदूत पूर्वतिर चाहिँ जाँदाखेरि चाहिँ माओवादीले उहाँको गाडीमा ढुङ्गा हानेका कुराहरू थिए। यी कुरा पनि त व्याख्या गर्नु पऱ्यो, एक्सप्लेन गर्नु पऱ्यो माओवादीले भने त प्रमुख रूपमा त्यो 4वटा कुरा हुनु पऱ्यो भनेर उसले लेखेँ। मैले त्यही हिसाबले चिठी लेखेँ, प्रतिबद्धता देखाएर मैले। त्यो अमेरिकाले राखेको शर्तहरू या जे कन्डिसन दिएको छ त्यो मान्न हामी तयार छौँ भनेर माओवादी मैले चिठी ड्राफ्ट गरेँ नि त। तपाईँले ड्राफ्ट गर्नु मैले गरेँ त्यो माओवादीको लेटर हेडमा तयार त्यसपछि मैले त्यो चिठी मैले ड्राफ्ट गरेको चिठी मैले अमेरिकाको साथीलाई पठाएँ। किनभने यो त अमेरिकामा जान्छ, वासिङटनमा जान्छ नि त्यो चिठी त। भनेपछि वासिङटनले बुझ्ने भाषामा यसलाई चाहिँ तपाईँले रूपान्तरण गर्नुहोस्, किनभने ठ्याक्कै माओवादीको भाषा हुन नबुझ्न सक्छन्, मेरै भाषा भने नबुझ्न सक्छन्, किन त्यहाँ हुन्छ नि एउटा पोलिटिकल ल्याङ्ग्वेज। वासिङटनले बुझ्ने भाषामा तपाईँले यो चिठीको कन्टेन्ट चेन्ज नगरिकन होइन तपाईँले परिवर्तन गर्दै उसले गर्यो, ट्रान्सफर गरेर अनि उसले मलाई पठायो। त्यो लिएर म चाहिँ महाराजालाई दिएँ। महाराजाले केही परिवर्तन त्यसमा केही पनि नगरिकन त्यो पार्टीको लेटर हेडमा प्रिन्ट गर्नुभयो। अनि उहाँ सचिव हुनुहुन्थ्यो त्यो बेला, पार्टीको सचिवको हैसियतमा हस्ताक्षर गर्नुभयो। अनि त्यो चिठी मेरो जेठो छोराले होइन त्यो चिठी महाराजजीबाट त्यो चिठी लिएर एम्बेसीमा पुर्याएको। म इन्भल्भ भएन, त्यो चिठी लिन जानेर पुर्याउनेमा म इन्भल्भ भएन। मैले जेठो छोरालाई भने त्यो चिठी लिएर महाराबाट त्यसले एम्बेसीमा पुर्याइदियो। किन एम्बेसीमा उसले पहिला चिन्थ्यो त्यो मान्छेलाई, म भेट्न जाँदाखेरि त्यो मान्छेसँग छोरालाई पनि लिएर जान्थेँ, उसले चिनेको थियो, लिएर गयो, त्यो चिठी दियो है। ती कुराहरू राखेर पठायौँ। अब त्यो चिठी त त्यहाँ हामीले गयो। त्यसपछि उनीहरूले त्यो चिठी एट्याच गरेर राजदूतले अमेरिकी सरकारलाई चिठी लेख्नुभयो, यसरी माओवादीले चिठी पठायो भने मलाई लाग्छ त्यो चिठी सकारात्मक प्रकारको चाहिँ चिठी गयो होला। अब हामीले माओवादीलाई भेट्न सक्छौँ, माओवादीसँग फर्मल्ली हामी होइन ओपनली अफिसियली भेट्न सक्छौँ भन्ने खालको कुरा लेख्यो होला, उसले पठायो। शान्ति पार्कको अगाडि बढ्यो, सबै कुरो भयो। अब पछि 2007तिर हो जस्तो लाग्छ मलाई होइन। 7तिर विकिलिक्स भन्ने थाहा छ नि तपाईँलाई? थाहा छ। जुलियन आसाङ्गे विकिलिक्सले संसारभरि भएका अमेरिकी राजदूतावास र अमेरिकी सरकार वासिङटनको बिचमा भएका चाहिँ सञ्चारहरूले उसले आउट गरिदियो, लाखौँ मिलियन्स उसले बाहिर ल्याइदियो होइन। सब गोप्य सबै उसले बाहिर ल्याइदियो नि त। के चाहिँ करेस्पोन्डेन्ट हुन्थ्यो, उसले के हुन्थ्यो होइन कुरा हुन्थ्यो भने ल्याइदियो। त्यो उसले त्यो आउट गरेका सार्वजनिक गरेका चिठीहरूमा यो पनि पर्यो, जुन चिठी तपाईँले यो नेपालका राजदूतले माओवादीको चिठी एट्याच गरेर पठाएको पठाएको चिठी पनि सार्वजनिक भयो।
इन्टरनेटमा। त्यो जस्ताको तस्तै वासिङटन इन्टरनेटमा मैले देखेँ त्यो, भेटाएँ, भेटेपछि ठ्याक्कै छ माओवादीको चिठी एट्याच गरेर छ। उसले के लेखेर छ भन्ने कुरो बल्ल थाहा भयो। राजदूतले अमेरिकामा के लेखेर छ भने हामीसँग पहिलेदेखि नै हामी र माओवादीको बिचमा सम्पर्क व्यक्तिको रूपमा डाक्टर केबी रोका हुनुहुन्थ्यो। त्यहाँ लेखेको छ त्यो चिठीमा, मसँग छ त्यो चिठी होइन। र उहाँद्वारा नै अहिले माओवादीले हामीलाई यो चिठी पठाए र यो माओवादी र अमेरिकी सरकारको बिचको पहिलो अफिसियल कम्युनिकेसन हो भनेर छ। त्यो दिस इज द फर्स्ट अफिसियल कम्युनिकेसन बिट्विन द माओइस्ट एन्ड द युएस गभर्मेन्ट है। यो सबै चाहिँ डाक्टर केबी रोका मार्फत भएको कुरा हो भनेर त्यो चिठीमा लेखाएर छ। मलाई पनि खुसी लाग्यो। अनि त्यो चिठी प्रिन्ट गरेर मलाई अलिकति डर लाग्यो। अब हेर्नुहोस् है, त्यो त गोप्य चिठी थियो नि त। माओवादीले अमेरिकालाई लेखेको चिठी पनि गोप्य, अमेरिकी राजदूतले अमेरिका सरकारलाई लेखेको चिठी पनि गोप्य। अब त्यो सार्वजनिक भइसक्यो। गोप्य चिठीमा कतिवटा कुरा हुन्छ नि त होइन। अब मैले ड्राफ्ट गरेको थिएँ त्यो चिठी होइन। अब मलाई के भयो भने यसले त अलिकति यहाँनिर समस्या पैदा गर्ने भयो कि अब मिडियाले यो कुरो थाहा पाउला होइन। अब माओवादीले त अमेरिकालाई चिठी लेखाएर छन् यस्तो भन्ने कुरा पनि भयो होला, अथवा चाहिँ अरू राजनीतिक दलहरूले पनि त्यो कुरो थाहा भयो भने त पोलिटिकल्ली उनीहरूलाई चाहिँ अप्ठ्यारो पर्छ कि भनेर त्यो चिठी लिएर म महाराजीमा गएँ। फेरि तपाईँले पठाएको चिठी, यो राजदूतले पठाएको चिठी त सार्वजनिक भयो इन्टरनेटमा, यसले कुनै समस्या हुँदैन पार्टीलाई भने चाहिँ हुँदैन, डोन्ट वरी, हुँदैन। अनि उहाँले ठ्याक्कै एउटा कुरो भन्नुभएको थियो एउटा, बट इट इज गुड फर यु, अङ्ग्रेजीमा भन्नुभएको थियो, इट इज गुड फर यु भन्नुभएको। यो हुनु तपाईँको लागि राम्रो भयो भन्नुभएको थियो। किनभने तपाईँले गरेको प्रयास, तपाईँले खेलेको भूमिका त डकुमेन्टेड भयो नि त। त्यसै मैले यसो गरेको थिएँ उसो गरेको थिएँ भन्नु र होइन। अब त डकुमेन्टेबल यो राम्रो भयो तपाईँको लागि भनेर चाहिँ उहाँले भन्नुभएको थियो त्यो है। त्यो एउटा कुरा भयो, अमेरिकन एम्बेसीको कुरा सक्यो। अब अर्को कुरा छ एउटा, त्यस पछाडि त्यही बेलातिर अमेरिकाको दक्षिण एसिया हेर्ने एकजना सहायक मन्त्री नेपाल आउनुभएको थियो है। सायद उहाँको नाउँ पनि रोका कि के थियो जस्तो लाग्छ मलाई है। आउनुभएको थियो। अनि त्यो मन्त्रीको सम्मानमा दूतावासले एउटा रिसेप्सन आयोजना गरेको थियो, जलपान कार्यक्रम आयोजना गरेको थियो। त्यसमा सेलेक्टेड मान्छेहरू उनीहरूले बोलाएका थिए। 30-35 जना भन्दा बढी थिएन जस्तो लाग्छ मलाई। किनभने त्यही थर्ड पर्सन छ नि जुन होइन, जसको हाम्रो कुराकानी भइरहेको उसकै निवासमा, रेसिडेन्समा, एम्बेसीमा होइन, रेसिडेन्समा भएको थियो। त्यस कारणले लिमिटेड मान्छेहरू मात्र बोलाएका थिए। 30-35 मान्छे थिए जस्तो लाग्छ मलाई चाहिँ। म पनि बोलाइएको थियो, मलाई पनि बोलाउनु भएको थियो उहाँले। अनि बोलाउनु भयो, म गएँ र यो त्यहाँ त्यो एम्बेसीको तेस्रो दर्जाको व्यक्तिले जोसँग हाम्रो सम्पर्क भइरहेको थियो, कुरा भइरहेको थियो, म आएपछि म त्यहाँ गएपछि म कहाँ आउनुभयो, मलाई भेट्न आउनुभयो, मलाई वेलकम गर्न आउनुभयो। अनि भन्नु कम आई विल इन्ट्रोड्युस यु टु आवर मिनिस्टर भन्नुभयो उहाँले। म हाम्रो मन्त्रीसँग चाहिँ तपाईँलाई म चिनाउँछु भनेर लिएर जानुभयो मलाई। अनि मन्त्रीसँग चाहिँ उहाँले चिनाउनु भयो उभिएर। अनि उहाँले ठ्याक्क भन्नुभएको कुरा, दिस इज डाक्टर केबी रोका, ही हेल्प्ड अस टु अन्डरस्ट्यान्ड द माओइस्ट। एक्ज्याक्टली त्यही शब्द प्रयोग थियो। उहाँले माओवादीलाई बुझ्नलाई हामीलाई सहयोग गर्नुभयो। भनेपछि हामीले माओवादीलाई बुझेका रहन्छौँ, हाम्रो माओवादीको नीति चाहिँ गलत रहेछ होइन, तर उहाँले हामीलाई सहयोग गर्नुभयो र माओवादीलाई बुझ्नलाई सहयोग गर्नुभयो भनेर एक्ज्याक्ट त्यही कुरो भन्नुभएको थियो कि। अनि त्यो पनि अर्को एउटा प्रमाण हो नि त त्यहाँ फेरि होइन। यसकारण यसरी चाहिँ तपाईँको अमेरिका गभर्मेन्टलाई विशेष कुनै हालतमा चाहिँ माओवादीसँग बात हुनु हुँदैन। उनीहरूको नीति के भने आतङ्ककारीहरूसँग बात गर्नु हुँदैन भन्ने अहिले पनि। तर अहिले त आतङ्ककारीको सूचीमा त राखिरहेको छैन होइन र अहिले छैन। 2012मा माओवादीलाई 2012मा 2012मा माओवादीलाई आतङ्ककारीको लिस्टबाट हटाइसक्यो। मैले यो सन्दर्भ अहिले एमसिसीसँग कतै रिलेट हुन्छ कि हुँदैन भनेर जोड्न खोजेँ कि अहिले अब माओवादी राष्ट्रिय सम्मेलन गर्दैछन्, उनीहरूले चाहिँ अहिलेसम्म हामीले संसदीय व्यवस्थामा गरेको अभ्यासको पनि गम्भीर आत्मसमीक्षा गर्ने भन्ने कुरा हिजै मात्रै महराले पनि भनेका छन्। र नयाँ फेरि अर्को एउटा क्रमभङ्गताको विचार त्यहाँ प्रतिवेदनमा माओवादीले ल्याउँदैछ। त्यस्तै परे संसदीय व्यवस्थाबाटै ब्याक हुन सक्ने सम्मका चर्चाहरू चलिरहँदाखेरि त्यो सन्दर्भ र अहिले जोडेर हेर्दाखेरि मैले अर्को एउटा भिडियोसँगको अन्तर्वार्तामा मैले के भनेको छु भने कुनै दिन मेरो विचारमा मलाई लाग्छ प्रचण्डजीले पनि हामीले राष्ट्र संस्था हटाउने गल्ती भएछ, अब राष्ट्र संस्था चाहिने रहेछ यो देशको लागि भनेर भन्नुहुन्छ भनेको छु मैले। त्यो सम्भावना पनि छ। सम्भावना अब हुनुपर्छ भन्छु म त, छ मात्र होइन कि हुनुपर्छ। किन यो देशलाई माया छ
यदि प्रचण्डजीलाई यो राष्ट्रको माया छ, यो देशको माया छ, यो नेपाल भन्ने देश रहनुपर्छ भन्ने मलाई लाग्छ भने हिजो गल्ती कसबाट हुँदैन, सबैबाट गल्ती हुन्छन् होइन। मबाट भए होइन, राजाले पनि मैले राजा ज्ञानेन्द्रलाई पटक पटक भेट्दाखेरि हामीबाट पनि गल्ती भयो भन्नुभएको छ भने होइन र। भनेर त सबैबाट गल्ती भयो नि त। नेपाली सेनाबाट गल्ती भयो होला, राजनीतिक दलहरूबाट गल्ती भयो, माओवादीबाट गल्ती भयो, हामी नेपाली जनताबाट पनि गल्ती भयो होला, हामीले पनि मिडियाले गल्ती गर्यो होला, यहाँका बुद्धिजीवीहरूले गल्ती गर्यो होला, यहाँका धार्मिक समुदायले गल्ती गर्यो होला। सबैले जे भूमिका खेल्नु पर्थ्यो हामीले त्यो भूमिका चाहिँ खेल्नबाट हामी वञ्चित भयौँ र हामीले आफ्नो भूमिका खेलेनौँ। त्यस कारणले गर्दाखेरि देश आजको अवस्थामा आयो भनेर त उनले हामी सबैबाट गल्ती भयो भनेर राजाबाट त्यो कुरो मैले सुनेको छु होइन। भनेपछि माओवादीहरूले पनि होइन अब यो देश बचाउनको लागि है अरू दलका नेताहरूको पनि कुरा गरिरहेको छु मैले। उहाँहरूले पनि जे छ आजसम्म उहाँहरू कहाँबाट प्रचालित हुनुभयो, के गर्नुभयो, कसको साथमा काम गर्नुभयो, कसो गर्नुभयो। तर अब होइन कम्तीमा देशै नरहने अवस्था आइसक्यो भने त देश त रहनु पऱ्यो। भोलि राजनीति हामी गर्दै गरौँला होइन। त्यो राजनीति त निरन्तर रहिरहने र परिवर्तन भइरहने कुरो हो नि त। एउटै कुरो सधैँ युगसम्म जानुपर्छ भन्ने छैन। तर देश त रहनु पऱ्यो नि त। राष्ट्र र राष्ट्रको पहिचान, तर राष्ट्र रहनु पऱ्यो। राष्ट्र रहनको लागि राष्ट्रको पहिचान रहनु पऱ्यो होइन। त्यो पहिचान भनेको त मेरो लागि चाहिँ त्यो राष्ट्रको पहिचान, नेपालको पहिचान भनेको शाहवंशी राज संस्था, नेपाली सेना र हिन्दू धर्म, यो तिनवटा नेपालको पहिचान हो। यो तिनवटा कुरा जोगिनुपर्छ, यो तिनवटा कुरा संरक्षित हुनुपर्छ। यो तिनवटा कुरा रह्यो भने नेपाल रहन्छ भन्ने मलाई लागेको छ। अब उहाँलाई पनि त्यो लाग्यो भने अरे उहाँले बोल्नु पनि सक्नुभयो त। राज संस्थाको राजाको बारेमा त सकारात्मक टिप्पणी उहाँले दिनुभएको छैन र। केही समय अगाडि राष्ट्रपतिसँग उहाँले राजालाई तुलना गर्नुभएको छ भनेर यो राष्ट्रपति भन्दा त राजा त धेरै राम्रो थियो हिजो। त्यहाँ के थियो, मान सम्मान इज्जत थियो भन्नुभएको छ नि त उहाँले। नेपालको राजा, किङ अफ नेपाल भनेर अन्तर्राष्ट्रिय स्तरमा जाँदाखेरि, भारतमै पनि जाँदाखेरि नेपालको आशावादी हुनुहुन्छ कि एक दिन त्यस्तो आउनेछ जुन दिन प्रचण्डले नेपालमा राजा चाहिन्छ भनेर सार्वजनिक रूपमा प्रचण्डले मात्र होइन, सबै नेपालका राजनीतिक दलहरूले, राजनीतिक नेताहरूले सबैले यो स्वीकार्नु पर्छ। किन यो नभइकन देश रहँदैन। अब देशमा आएको छैन उहाँहरूलाई र है विदेशीको मात्र दलाल भएर चाहिँ उनीहरूको मात्र भरि भएर काम गर्ने हो भने त अर्को कुरो भयो। नेपालप्रति अलिकति मात्र माया छ भने सबै राजनीतिक दलका जिम्मेवार नेताहरू यो अवस्थामा यो पोइन्टमा आउनुपर्छ। यदि उहाँहरू यो पोइन्टमा आउनु भएन भने मैले भनिरहेको छु नेपाली सेना अगाडि सर्नुपर्छ र नेपालको राजनीतिमा क्रमगत ल्याउनुपर्छ र राजनीतिलाई नयाँ प्रकारले सुरु गर्नुपर्छ। त्यो काम नेपाली सेनाले गर्नुपर्छ भनेर भनिरहेको छु मैले। साह्रै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ, तपाईँहरूलाई पनि धेरै धन्यवाद। आफ्नो विचारहरू जनताहरू मार्फत जनताहरूसँग बाँड्ने, सेयर गर्ने मौका दिनुभयो। धेरै धन्यवाद।